हिजो चाहिँ हामीले यही स्लाइड हेरिरहेथ्यौँ, अनि यो स्लाइडको चाहिँ हामी त्यतातिर चाहिँ पुर्याएको थियौँ, अटोमेटिक स्विचिङ सिस्टमसम्म चाहिँ है। यो स्लाइडलाई कन्टिन्यू गर्नुभन्दा अगाडि चाहिँ वर्डफाल हेरौँ है त। यसमा चाहिँ यो वर्डफालमा चाहिँ हिजो जुन कुराहरू हामीले डिस्कस गरेको थियौँ त्यो कुराहरूको चाहिँ यता के अरे इन्डिस्क्रिप्टिभ वेमा चाहिँ लेखा छ। तिमीहरूले आफै पनि कुनै कुनै टपिकहरू म भन्छु, त्यो आफै पनि तिमीहरूले पढ्नु, अनि बाँकी कुरा चाहिँ म यहाँबाट चाहिँ अलिकति रिभाइज गर्छु। ल, फर्स्ट टपिकमा यसमा के लेखिरहेको छ त, टेलिकम्युनिकेसन नेटवर्क होइन। नेटवर्क भनेको के हो त, जसमा चाहिँ इन्कमिङ सब्सक्राइबर हुनुपर्छ, इन्कमिङ इन सेन्स जस्तै के अरे ट्रान्समिटर होइन, अर्को चाहिँ रिसिभर हुनुपर्छ, आउट गोइङ सब्सक्राइबर हुनुपर्छ, अर के अरे इनटेकिङ सब्सक्राइबर त्यसलाई भनौँ, त्यस्तो सब्सक्राइबर हुनुपर्छ। अनि त्यो बिचमा इफ हाम्रो सिस्टम छ, स्विचिङ सिस्टम कसरी चाहिँ कनेक्सन क्रिएट भइरहेछ, इन्कमिङ कल र के अरे ट्रान्समिटर टु रिसिभर कसरी कनेक्सन क्रिएट भइरहेछ, त्यो सिस्टम इन्क्लुड गरेर जुन एउटा नेटवर्क क्रिएट हुन्छ त्यसलाई हामीले चाहिँ टेलिकम्युनिकेसन नेटवर्क भन्छौँ है त। यसमा चाहिँ के लेखिरहेछ, द स्विचिङ स्टेसन प्रोभाइड कनेक्सन बिट्विन डिफ्रेन्ट सब्सक्राइबर होइन। स्विचिङ सिस्टम चाहिँ के अरे पहिला पहिला कस्तो स्विचिङ सिस्टम थियो त, जस्तै म्यानुअल स्विचिङ सिस्टम थियो होइन। जस्तै स्विच गर्दाखेरि पनि कसरी स्विच गरिन्थ्यो त, मान्छे त्यहाँ अपरेटर बसेर अनि त्यसपछि बल्ल चाहिँ कोसँग कुरा गर्नुपर्ने छ त्योसँग चाहिँ लाइन चाहिँ कनेक्सन चाहिँ गर्थ्यो, त्यो चाहिँ म्यानुअल स्विचिङ सिस्टममा थियो। तर म्यानुअल स्विचिङ सिस्टम होस्, अटोमेटिक स्विचिङ सिस्टम होस्, इफ सब्सक्राइबरले कल गरिरहेछ भनेपछि कनेक्सन क्रिएट हुनलाई चाहिँ स्विचिङ सिस्टम चाहिँ चाहिन्छ नै है। अदरवाइज के हुनु पर्थ्यो त, पोइन्ट टु पोइन्ट कनेक्सन हुनु पर्थ्यो। जस्तै पहिला पहिला हिजो भर्खर यो कुराबारे अलिकति के अरे डिस्कस भएको थियो, पहिला पहिला के हुन्थ्यो त, नम्बर अफ सब्सक्राइबर लिमिटेड हुन्थ्यो, जसले गर्दाखेरि चाहिँ हरेक युजरलाई हरेक युजरसँग कनेक्सन हुन्थ्यो होइन। त्यो कनेक्सनलाई चाहिँ हामीले के भन्थ्यौँ त, पोइन्ट टु पोइन्ट कनेक्सन भन्थ्यौँ ठिक छ। तर त्यो पोइन्ट टु पोइन्ट कनेक्सनमा चाहिँ धेरैवटा डिमेरिट्सहरू देखा परेर चाहिँ त्यो पोइन्ट टु पोइन्ट कनेक्सनलाई चाहिँ रिप्लेस गरेर चाहिँ अब कनेक्सन कसरी गर्ने त, स्विचिङ सिस्टमसँग चाहिँ सबै सब्सक्राइबरहरू कनेक्टेड हुनु पर्यो, र त्यो स्विचिङ सिस्टमले चाहिँ कसलाई कोसँग कनेक्सन क्रिएट गर्ने त्यो के अरे हामीले एड्रेस थिच्दाखेरि एड्रेस भनेकै हाम्रो हाम्रो लागि एड्रेस भनेको के हुन्छ त, टेलिफोन नम्बर हुन्छ होइन। जस्तै मलाई कुन नम्बरमा कुरा गर्नुपर्ने छ भनेर मैले जुन टेलिफोन नम्बर डायल गर्छु त्यो भनेकै त्यो युजरको चाहिँ एड्रेस भयो है। त्यो एड्रेसको बेसिसमा चाहिँ कनेक्सन चाहिँ क्रिएट हुन्थ्यो। अब यसमा चाहिँ जस्तै यता टर्महरू हेर्दाखेरि यो डायग्राममा के देखिरहेछ त, सब्सक्राइबर लाइन छ होइन, अनि ट्रङ्क छ, र यतातिर पनि ट्रङ्क छ, अनि फेरि सब्सक्राइबर लाइन छ है। यो एउटा चाहिँ इक्जाम्पल हो नेटवर्कको, टेलिकम्युनिकेसन नेटवर्कको। तिमीहरूलाई इक्जाममा पनि टेलिकम्युनिकेसन नेटवर्कको बारे डिस्क्राइब गर, डिस्कस गर भनेपछि डायग्राम बनाउँदै चाहिँ डिस्कस के अरे डिस्क्राइब चाहिँ गर्नुपर्छ। यसमा के देखिरहेको छ, ट्रङ्क लाइन हामी कसलाई भन्छौँ त, कुनै पनि एउटा स्विचिङ अफिसदेखि अर्को स्विचिङ अफिसमा इफ कनेक्सन क्रिएट छ भने त्यसलाई चाहिँ हामीले ट्रङ्क लाइन भन्छौँ। जस्तै यो लोकल अफिस छ होइन, लोकल अफिससँग चाहिँ हामी सबै सब्सक्राइबर चाहिँ कनेक्टेड छौँ ठिक छ। यो लोकल अफिस फेरि केसँग कनेक्टेड हुन्छ त, अर्को लोकल अफिससँग कनेक्टेड हुन्छ है, अरू सेन्ट्रल अफिससँग कनेक्टेड हुन्छ। अब यसलाई अफिस मात्रै नबुझेर यसलाई स्विचिङ सिस्टम बुझ्दा पनि भयो, किनभने हरेक अफिसमा चाहिँ स्विचिङ सिस्टम हुन्छ है। त्यही भएर एसएस वान, एसएस टू, एसएस थ्री जुन लेखिरहेछ त्यो अफिस नलेखेर चाहिँ स्विचिङ सिस्टम भनेर लेखेको है। अब के अरे यो एउटा स्विचिङ सिस्टमसँग चाहिँ डाइरेक्ट सब्सक्राइबरहरू कनेक्टेड छ, अर्को फेरि यो स्विचिङ सिस्टम चाहिँ फेरि अर्को स्विचिङ सिस्टम सिस्टमसँग कनेक्टेड छ, त्यसै गरी फेरि यो स्विचिङ सिस्टम चाहिँ अर्को स्विचिङ सिस्टमसँग कनेक्टेड छ, अनि स्विचिङ सिस्टमसँग चाहिँ फेरि डाइरेक्ट सब्सक्राइबर पनि कनेक्टेड छ हो। डाइरेक्ट सब्सक्राइबरसँग कनेक्ट भएको लाइनलाई चाहिँ हामीले सब्सक्राइबर लाइन भन्छौँ होइन। अनि स्विचिङ सिस्टम टु स्विचिङ सिस्टमसँग कनेक्टेड जुन लाइन हुन्छ त्यसलाई चाहिँ हामीले ट्रङ्क लाइन भन्छौँ है। यो टर्महरू चाहिँ अब के अरे अब जस्तै टर्महरू चाहिँ तिमीहरूले चाहिँ याद गर्नुपर्छ। अब जस्तै कल पनि गर्दाखेरि चाहिँ मेरो सब्सक्राइबर लाइनमा प्रब्लम भएको हो कि के भएको, अरू त्यहाँबाट पनि त्यहाँबाट जस्तै कुरा गर्दाखेरि इनकेस हामी हाम्रो घरतिर केही के अरे इस्युहरू भइरहेछ भनेपछि तिनीहरूले नेम नै युजर छ भनेर कुरा गर्छन् होइन। यो टर्महरू चाहिँ युज गर्दैनन् ट्रङ्क लाइन अरू सब्सक्राइबर लाइन। तर
अब इन्जिनियर भइसकेपछि चाहिँ यो शब्दको शब्दको मिनिङहरू चाहिँ तिमीहरूले बुझ्नु पर्यो है। कुनै पनि एउटा स्विचिङ अफिसदेखि अर्को स्विचिङ अफिसको बिचमा जुन कनेक्सन लाइन हुन्छ त्यसलाई चाहिँ हामीले ट्रङ्क लाइन भन्छौँ, अनि डाइरेक्ट सब्सक्राइबरसँग कनेक्सन भएको लाइनलाई चाहिँ सब्सक्राइबर लाइन भन्छ भनिन्छ। म्याम, अनि यो एसोसिएसन यो स्विचिङ अफिसहरू कस्तो हामी जस्तै एउटा कन्ट्रीको जस्तै काठमाडौँमा अनि पोखरामा त्यसरी राख्ने हो कि काठमाडौँभित्र नै राख्ने हो र काठमाडौँभित्र नै हुन्छ? यस्तो हुन्छ जस्तै लोकल अफिस हुन्छ, लोकल अफिस भनेको एउटा पर्टिकुलर एरिया वाइज हुन्छ होइन, अनि सेन्ट्रल अफिस हुन्छ कि मेन अफिस भनेको सेन्ट्रल अफिस हुन्छ। अनि लोकल अफिस भनेको अब कसरी लोकल अफिसलाई चाहिँ राखिन्छ भन्दाखेरि चाहिँ डेन्सिटी अनुसारले कतिजना युजर छ होइन, त्यो एरियामा चाहिँ कतिजना युजर छ। त्यही भएर कुनै कुनै लोकल अफिस चाहिँ इफ क्राउडेड एरिया छ, हाई डेन्सिटी भएको एरिया छ, त्यता चाहिँ म्याक्सिमम् नम्बर अफ सब्सक्राइबर छ भनेपछि लोकल अफिस अरू स्विचिङ सिस्टम त्यही नै राखिन्छ, अरू वाइड एरियामा पनि राखिन्छ कि त्यो सब्सक्राइबर अनुसारले चाहिँ के अरे अफिस चाहिँ लोकल अफिस चाहिँ राखिन्छ है। त्यो अफिसमा केही हुने होइन कि एउटा स्विचिङ सिस्टम हुने हो जसमा चाहिँ हामी सब्सक्राइबर चाहिँ कनेक्टेड हुन्छौँ, हाम्रो लाइन चाहिँ कनेक्टेड हुन्छ। पोइन्ट भने जस्तै त हो यो पोइन्ट भनेको भन्नाले भन्नाले अब यो ऊ हुन्छ त नेटवर्किङ के अरे यसमा हुन्छ त अब हाम्रो यो वाइफाईमा एउटा पोइन्टमा कति तिन चारजना मान्छेहरू कनेक्ट हुन्छ अनि त्यो पोइन्टतिर अर्को पोइन्ट हो हो त्यो पोइन्ट बुझ्दा पनि हुन्छ। त्यो स्विचिङ के अरे सिस्टम भनेको एउटा के अरे डिभाइस नै हुन्छ कि जसमा चाहिँ पोर्टहरू हुन्छ, अनि त्यो पोर्टहरूमा चाहिँ हामी चाहिँ कनेक्टेड हुन्छौँ कि हाम्रो लाइन चाहिँ कनेक्टेड हुन्छ क्या है। स्विचिङ सिस्टममा पनि फेरि भेराइटिज अफ स्विचिङ सिस्टम हुन्छ, जस्तै पहिला पहिला एनालग स्विचिङ सिस्टम युज हुन्थ्यो, अहिले चाहिँ डिजिटाइज भएको छ, त्यो बारे हामी पछितिर पढ्छौँ डिजिटाइज स्विचिङ सिस्टमले चाहिँ कसरी काम गर्छ भनेर। कतिवटासम्म सब्सक्राइबर लाइनहरू हुन्छ त म्याम एउटा स्विचिङमा? यसो त्यो स्विचिङ सिस्टमकै अनुसारले हुन्छ, जस्तै के अरे हाम्रो ल्याबमा पनि छ, हुन त तिमीहरूले हेर्न पाउँछौ त्यो चाहिँ, जस्तै हाम्रो ल्याबमा चाहिँ पिभिएक्स सिस्टम छ होइन, त्यो पिभिएक्स सिस्टम पनि स्विचिङ सिस्टम हो। त्यो पनि भनेको जस्तै लार्जर नम्बर अफ स्विचिङ, जस्तै एउटा डिभाइस हुन्छ त्यसमा चाहिँ स्लटहरू हुन्छ कि, मैले इफ एउटा स्लट राख्यो भने त्यसमा 10-12 हुन्छ, त्यसपछि त्यसमा मैले स्लटहरू थप्न मिल्छ क्या, त्यस्तो खाले हुन्छ कि स्विचिङ सिस्टम। त्यो कतिवटा नम्बरवटा हुन्छ भनेर त्यसको लिमिटेसन हुँदैन कि, त्यसमा स्लट चाहिँ थप्न पाइन्छ क्या। ल्याबमा चाहिँ एक्ज्याक्टली स्विचिङ सिस्टम नै चाहिँ छैन, तर पिभिएक्स सिस्टम चाहिँ छ। त्यो हेरेपछि चाहिँ तिमीहरूलाई चाहिँ टेन्टेटिभ आइडिया चाहिँ हुन्छ कस्तो खाले सिस्टम हुन्छ भनेर है। अनि एकताल जस्तै मैले अस्ति के अरे तिमीहरूलाई यो टेलिकम्युनिकेसन अनि पछि तेरो वायरलेस कम्युनिकेसन पढ्नुपर्छ होइन, अनि के अरे आरएफ पनि पढ्नुपर्छ, यो तिनटै सब्जेक्टको सब्जेक्ट रिलेट गरेर चाहिँ एउटा फिल्ड भिजिटमा पनि लगिन्छ क्या। अनि त्यतिखेर चाहिँ अब त्यहाँकै मान्छेले चाहिँ हरेक कुरा तिमीहरूलाई देखाउँछ, अनि अझ धेरै त्यो प्र्याक्टिकल भिजुअलाइजेसन भएपछि अझ धेरै कुरा बुझिन्छ। जस्तै बाटो बाटोमा पोलहरूमा पनि एउटा डिभाइस चाहिँ राखेको हुन्छ, त्यो पनि स्विचिङ सिस्टम हुन्छ है। अरू अफिसमा पनि राखेको हुन्छ, जस्तै के अरे जस्तै कुनै एरिया छ त्यो एरियाको सबै सब्सक्राइबरलाई चाहिँ पोलमा एउटा स्विचिङ डिभाइस राखेको हुन्छ, त्योसँग कनेक्टेड कनेक्सन गरिदिन्छ, अनि त्यसपछि चाहिँ फेरि लोकल अफिसमा कनेक्सन हुन्छ है। अनि डिफ्रेन्ट डिफ्रेन्ट एरियाको, जस्तै एउटा एरियाको स्विचिङ सिस्टम फेरि अर्को एरियाको स्विचिङ सिस्टम जुन पोलमा हुन्छ त्यो सबैबाट लगेर चाहिँ फेरि लोकल अफिसको चाहिँ मेन स्विचिङ सिस्टमसँग चाहिँ फेरि कनेक्टेड हुन्छ, त्यसरी पनि हुन्छ है। ल यसमा चाहिँ के लेखिरहेको छ त, वेन अ पर्सन निडेड टु मेक अ डिस्टेन्ट कल द कल वाज फर्स्ट रुटेड टु अपरेटर एट नियरेस्ट स्विचिङ सेन्टर एन्ड देन द नम्बर एन्ड लोकेसन आर location of called subscriber was noted down. Here the job of operator was to establish a call to route ke remote switching center and then recall. Yo bhaneko chai eti jun ke red highlight gareko kura ho, yo bhaneko manual switching system ko kura ho hai. Manual switching system ma hijo bhakkar maile ke bhane jastai user lai chai call garda kheri hamle office ma call garchau haina, ani office ma call garera chai ani tyo manche le operator le uthauncha phone, अनि अपरेटरलाई चाहिँ के भन्छौँ हामी, मलाई यो नम्बरसँग कुरा गर्नु मन छ, यो युजरसँग कनेक्सन गरिदियो भनेर। अनि त्यो अपरेटरले चाहिँ के भन्छ, या कि त्यो अपरेटरले त्यो युजरलाई होल्ड अन गर्न भन्छ, अर तपाईँ राख्नुहोस् फोन भनेर भन्छ
है त्यो भनेको कतिको लोड छ त्यहाँ के अरे अफिसमा त्यो अनुसारको हुन्छ त्यसको डिलिङ गर्ने तरिका अनि त्यसपछि उसले चेक गर्छ त्यो इनकेस त्यो पर्टिकुलर युजर फ्री छ भने कनेक्सन क्रिएट गरिदिन्छ बिजी छ भने चाहिँ तपाईँको यो युजर बिजी छ भनेर ओरली नै एन्सर दिन्छ यो भनेको म्यानुअल के अरे कुरा भयो त्यतिखेर चाहिँ स्विचिङ सिस्टम त स्विचिङ सिस्टम नै हुन्थ्यो बट म्यानुअली ह्यान्डल गर्थ्यो त्यसलाई चाहिँ म्यानुअली स्विचिङ गर्थ्यो है अब यसमा एउटा इक्जाम्पल के लेखेको छ जस्तै अ पर्सन एट जनकपुर क्यान बुक अ ट्रङ्क कल टु काठमाडौँ एन्ड वेट फर अपरेटर टु कल ब्याक वेन अपरेटर इस्टाब्लिसेस कनेक्सन थ्रु ट्रङ्क लाइन एन्ड स्विचिङ सिस्टम है यसमा चाहिँ के हुन्छ अपरेटर बेसिसमा भयो जस्तै अब जनकपुरबाट काठमाडौँमा कल गरिरहेछ भने के अरे धेरैवटा अफिस हुँदै धेरैवटा स्विचिङ सिस्टम हुँदै आउनु पर्यो होइन लोकल अफिसबाट जस्तै मैले कल गर्दाखेरि चाहिँ यो कुन नम्बरमा कल गरिरहेछ भन्ने थाहा हुन्छ होइन हरेक सिटीको छुट्टै छुट्टै कोड हुन्छ नम्बर भनेकै आइडेन्टिटी हुन्छ जस्तै हरेक ठाउँमा जुन टेलिफोन नम्बरहरू दिएको हुन्छ होइन त्यो टेलिफोन नम्बर भनेकै आइडेन्टिटी हुन्छ त्यो टेलिफोन नम्बर कतिवटा डिजिटले बनेको हुन्छ अनि फर्स्ट डिजिटले के जनाउँछ सेकेन्ड डिजिटले के जनाउँछ पछितिर हामी नम्बरिङ सिस्टम पढ्दाखेरि पनि यो कुरा बुझ्छौँ है अनि त्यो आइडेन्टिटी अनुसार चाहिँ अब यो कललाई चाहिँ कतातिर कनेक्सन गर्नुपर्नेछ भनेपछि काठमाडौँको अफिसतिर चाहिँ कनेक्सन गर्छ अनि त्यो कनेक्सन गरिसकेपछि फेरि त्यहाँ भएको अपरेटरले यो भनेको म्यानुअल स्विचिङ सिस्टमको एक्जाम्पल हो त्यहाँ भएको अपरेटरले चाहिँ डिल गर्छ लङ डिस्टेन्स हुँदाखेरि पनि यसरी चाहिँ के अरे ह्युमन माथि चाहिँ डिपेन्डेन्ट हुन्थ्यो पहिला पहिलाको कलहरू चाहिँ बेसिस अफ स्विचिङ सिस्टम हेर्दाखेरि स्विचिङ सिस्टममा के हुन्छ त इनलेट हुन्छ आउटलेट हुन्छ होइन इनलेट भनेको के हो द सेट अफ इनपुट सर्किट्स अफ एन एक्सचेन्ज है इनपुट जतिवटा इनपुट कनेक्सनहरू भएको हुन्छ इनपुट सर्किटहरू हुन्छ त्यसलाई चाहिँ हामीले इनलेट भन्छौँ जुन चाहिँ एक्सचेन्जमा चाहिँ भएको हुन्छ एक्सचेन्ज भनेकै स्विचिङ सिस्टम हो है त्यसलाई अर्को नेम अर्को के अरे टर्म चाहिँ एक्सचेन्ज भनेर पनि भन्छ नि त्यो बुकहरूमा पनि हेर्दाखेरि एक्सचेन्ज भनेको टर्महरू चाहिँ तिमीहरूले हेर्छौ अनि इनलेट हुन्छ र आउटलेट हुन्छ होइन स्विचिङ सिस्टममा अनि स्विचिङ म्याट्रिक्स हुन्छ है त्यो स्विचिङ म्याट्रिक्स भनेको के हो त इनलेट र आउटलेटलाई चाहिँ कसरी चाहिँ कनेक्सन इस्टाब्लिस गर्ने त्यसलाई चाहिँ हामीले स्विचिङ म्याट्रिक्स भन्छौँ अरू स्विचिङ नेटवर्क भन्छौँ ठिक छ टाइप अफ कनेक्सनहरू कस्तो कस्तो खालको कनेक्सन हुनसक्छ त जस्तै कनेक्सन युजरले गर्दाखेरि चाहिँ बेसिस चाहिँ फोर टाइप अफ कनेक्सन हुनसक्छ होइन एउटा चाहिँ लोकल कल त्यसपछि आउटगोइङ कल त्यसपछि इनकमिङ कल र ट्रान्जिट कल है लोकल कल भनेको के हो त कुनै पनि दुईवटा सब्सक्राइबर इफ एउटै एरियाको छ भने त्यसलाई चाहिँ हामीले लोकल कल भन्छौँ जसमा चाहिँ के अरे स्विचिङ अफिससँग चाहिँ हाम्रो कनेक्सन हुँदैन त्यसलाई चाहिँ हामीले लोकल कल भन्छौँ आउटगोइङ कल भनेको के हो जसमा चाहिँ सब्सक्राइबर र आउटगोइङ ट्रङ्कसँग चाहिँ कनेक्सन हुन्छ ट्रङ्क भनेको फेरि के भयो त एउटा स्विचिङ अफिस टु अर्को स्विचिङ अफिसमा जुन लाइन कनेक्सन हुन्छ त्यसलाई चाहिँ हामीले ट्रङ्क भन्छौँ इफ त्यो ट्रङ्क युज भइरहेछ भने त्यसलाई चाहिँ हामीले इनकमिङ कल अर आउटगोइङ कल चाहिँ भन्छौँ है लोकल कलमा चाहिँ ट्रङ्क चाहिँ युज हुँदैन है एउटा स्विचिङ अफिस टु अर्को स्विचिङ अफिस चाहिँ कनेक्सन चाहिँ हुँदैन लोकल कल भने कि एउटै स्विचिङ अफिस हुँदै इफ कल जेनेरेट भइरहेछ कल इस्टाब्लिस भइरहेछ भने त्यसलाई चाहिँ हामीले लोकल कल भन्छौँ त्यसै गरी ट्रान्जिट कल भनेको के हो जसमा चाहिँ इनकमिङ ट्रङ्क पनि युज हुन्छ आउटगोइङ ट्रङ्क पनि युज हुन्छ भनेपछि ट्रान्जिट कल भनेको हामीले के बुझ्नुपर्छ लङ डिस्टेन्स जुन कल हुन्छ त्यसलाई चाहिँ हामीले ट्रान्जिट कल भन्छौँ जसमा चाहिँ धेरैवटा ट्रङ्क धेरैवटा स्विचिङ अफिसेसहरू चाहिँ युज हुन्छ त्यो कल इस्टाब्लिस गर्नलाई चाहिँ है फोल्डेड नेटवर्कको बारेमा चाहिँ हिजो भर्खर के अरे बुझिसकेको थियो फोल्डेड नेटवर्क चाहिँ कसरी हुन्छ यो डायग्राम चाहिँ के को हो त स्विचिङ नेटवर्कको छ यता चाहिँ इनकमिङ एन इनकमिङ ट्रङ्क छ यता चाहिँ एन आउटगोइङ ट्रङ्क छ भनेपछि यो लाइन चाहिँ डाइरेक्ट सब्सक्राइबरसँग कनेक्सन हुँदैन कि यो लाइन चाहिँ फेरि अर्को स्विचिङ अफिससँग चाहिँ कनेक्सन हुन्छ यो भनेको चाहिँ के अरे नन फोल्डेड नेटवर्कको चाहिँ इक्जाम्पल हो जस्तै माथिको हेर्दाखेरि चाहिँ हिजो जुन तिमीहरूले डायग्राम हेऱ्यो यो भनेको फोल्डेड नेटवर्कको इक्जाम्पल भयो होइन फोल्डेड नेटवर्कमा चाहिँ लोकल कलहरू चाहिँ पोसिबल हुन्छ है
अनि इफ लङ डिस्टेन्स हामीले कलहरू गर्नुपर्ने छ भने चाहिँ हामीले नन फोल्डेड नेटवर्क चाहिँ युज गर्नुपर्छ, जुन भनेको जसमा चाहिँ ट्रङ्क लाइनहरू चाहिँ मल्टिपल ट्रङ्क लाइनहरू हुन्छ, त्यो ट्रङ्क लाइनहरू युज गर्दै चाहिँ कल चाहिँ इस्टाब्लिस हुन्छ। ल यसमा चाहिँ अलिकति ब्रिफ के अरे इन्ट्रोडक्सन के अरे टर्म्सहरूको चाहिँ इन्ट्रोडक्सन छ होइन, जुन चाहिँ पछितिर फेरि के अरे च्याप्टरमा चाहिँ आउँछ, जसमा चाहिँ तिमीहरूलाई चाहिँ न्युमेरिकलहरू गर्नुपर्छ, ट्राफिक इन्टेन्सिटीहरू कसरी क्यालकुलेट गर्ने भनेर। तर त्यो टर्महरूको बारेमा चाहिँ अलिकति इन्ट्रोडक्सन चाहिँ अहिले नै गरिहालौँ। यसमा के टाइटल लेखिरहेको छ, ब्लकिङ नेटवर्क होइन, ब्लकिङ नेटवर्क कतिखेर ब्लक्ड हुन्छ त लक्ष्मणले भने त नेटवर्क कतिखेर ब्लक हुन्छ, यहीँबाट पढेर भन है। लक्ष्मण छ क्लासमा, ब्लकिङ नेटवर्क भनेको के होला भन त, स्विचिङ पाथहरू भएन भने अनि ट्राफिक धेरै भयो भने त्यसलाई ब्लकिङ नेटवर्क भन्छ। ब्लकिङ नेटवर्कमा के हुन्छ, जस्तै नम्बर अफ सब्सक्राइबर चाहिँ बढी छ तर स्विचिङ पाथ चाहिँ कम छ है, त्यतिखेर के हुन्छ, इफ सबै नम्बर अफ सबै भएको सब्सक्राइबरले एट अ टाइम सर्भिस खोज्न थाल्यो भने चाहिँ स्विचिङ पाथ नभएर चाहिँ कुनै कुनै सब्सक्राइबरलाई चाहिँ ब्लक गरिन्छ, ब्लक इन सेन्स त्यसलाई चाहिँ सर्भिस चाहिँ प्रोभाइड गरिँदैन फर सर्टेन टाइम पिरियड, त्यसलाई चाहिँ हामीले ब्लकिङ नेटवर्क भन्छौँ है। अब जहिले पनि डिजाइन गर्दाखेरि हामीले टेक्नोलोजी अर सिस्टम डिजाइन गर्दाखेरि के ध्यान राख्नुपर्छ त, प्रोबेबिलिटी अफ ब्लकिङ चाहिँ लो हुनु पर्यो, मिनिमम हुनु पर्यो, सक्दो मिनिमम हुनु पर्यो, हुँदै हुँदैन चाहिँ भन्न मिल्दैन होइन, तर सक्दो चाहिँ मिनिमम चाहिँ हुनुपर्छ प्रोबेबिलिटी अफ ब्लकिङ, ठिक छ। ट्राफिक भनेपछि के हुन्छ त, ट्राफिकको मिनिङ के हो, लेबिटेसले भन त, ट्राफिक भनेको म्याम धेरै एकैचोटि जुन हाम्रो यो गाडीवाला ट्राफिक हुन्छ नि त्यस्तै कलमा पनि हुन्छ, धेरै एकैचोटि भयो भने चाहिँ अनि होल्डिङ टाइम भयो भने अथवा कलिङ रेट धेरै एकैचोटि भइरहेछ भने चाहिँ त्यसलाई ट्राफिक। ट्राफिक भनेको ट्राफिक इन्टेन्सिटी अरू ट्राफिक हामीले कसले भन्छौँ त, जस्तै कलिङ रेट चाहिँ एकदमै हाई छ होइन, अनि हाम्रो सिस्टमको चाहिँ होल्डिङ रेट भन्नाले सर्भिस प्रोभाइड गर्ने रेट चाहिँ हाम्रो सिस्टमको चाहिँ कम छ, त्यसलाई चाहिँ हामीले ट्राफिक भन्छौँ, ट्राफिक जेनेरेट भयो त्यतिखेर है। अनि इन्टेन्सिटी भनेको अब त्यही ट्राफिकको कति इन्टेन्सिटी छ होइन, त्यसलाई चाहिँ हामीले ट्राफिक इन्टेन्सिटी भन्छौँ। यसमा फर्मुला के अरे डिफिनेसन फर्मुला के लेखिरहेको छ, द प्रडक्ट अफ कलिङ रेट एन्ड एभरेज होल्डिङ टाइम है, तिमीहरूले न्युमेरिकल गर्दाखेरि पनि कलिङ रेट निकाल्नुपर्छ र एभरेज होल्डिङ टाइम निकाल्नुपर्छ, अनि त्यहाँबाट चाहिँ हामीले ट्राफिक इन्टेन्सिटी निकाल्छौँ, ठिक छ। बिजी आवर भनेको के हो, डिपेन्सले नै भन्यो बिजी आवर भने के हो त्यो म्याम, यस्तो त्यो एक घन्टाको जुन मिनट हुन्छ नि 60 मिनटको टाइममा चाहिँ ट्राफिक इन्टेन्सिटी धेरै भयो भनेलाई चाहिँ कन्टिन्युसली धेरै भइरहेछ भने चाहिँ त्यसलाई बिजी आवर भनिन्छ। अनि त्यसपछि के लेखेको छ त, वेन ट्राफिक एक्सिड द लिमिट टु विच स्विचिङ सिस्टम इज डिजाइन अ सब्सक्राइबर एक्सपिरियन्सेस ब्लकिङ है। अब यहीको आधारमा होइन, जस्तै कतिदेखि कति आवरमा चाहिँ कति ट्राफिक हुन्छ, कस्तो कस्तो दिनमा चाहिँ कति ट्राफिक हुन्छ होइन, कुन घन्टामा कुन 60 मिनटमा चाहिँ के अरे ट्राफिक चाहिँ एकदमै हाई हुन्छ, त्यो अनुसारको चाहिँ डिजाइन चाहिँ गरिन्छ हाम्रो सिस्टम चाहिँ
है अनि त्यही अनुसार एउटा स्ट्यान्डर्ड मैले हिजो अलिकति भने थिएँ एउटा स्ट्यान्डर्ड फर्मेट पनि छ जसमा चाहिँ हामीले त्यो फर्मेट हेरेर के थाहा पाउँछौँ यो टाइमदेखि यति बजेदेखि यति बजेसम्म चाहिँ ट्राफिक चाहिँ यति हुन्छ यति बजेदेखि यति बजेसम्म चाहिँ ट्राफिक इन्क्रिज हुन्छ होइन त्यही भएर त्यो टाइममा चाहिँ सिस्टममा चाहिँ के अरे सर्भिस प्रोभाइडरले चाहिँ त्यो टाइममा चाहिँ म्याक्सिमम् ट्राफिक ह्यान्डलिङ चाहिँ गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ सबै सब्सक्राइबरले चाहिँ सर्भिस पाओस् भनेर है जस्तै अब यसले यसरी के अरे गाडीको केससँग रिलेट गर्दा पनि हुन्छ जस्तै जुन हाम्रो ट्राफिक आवर हुन्छ जस्तै अफिस आवर 10 बजे होइन त्यतिखेर के हुन्छ त त्यहाँ चाहिँ अब के अरे ट्राफिक पुलिसहरूले चाहिँ त्यतिखेर चाहिँ एकदमै ध्यान दिनुपर्छ ट्राफिकलाई मेन्टेन गर्नलाई ट्राफिकलाई चाहिँ हरेक सब हरेक युजरले चाहिँ अब हरेक युजर चाहिँ आफ्नो डेस्टिनेसनसम्म पुगोस् टाइमली पुगोस् त्यो तरिकाले चाहिँ ट्राफिक चाहिँ तिनीहरूले राम्रो तरिकाले चाहिँ ह्यान्डल गर्नुपर्छ तर ह्यान्डल गर्ने पनि के हुन्छ त एउटा प्रोटोकल हुन्छ होइन त्यही प्रोटोकल नै तिनीहरूले बुझेको हुन्छ सिकेको हुन्छ अनि त्यही अनुसारले उनीहरूले ट्राफिकलाई चाहिँ ह्यान्डल गर्छ इन सेम वे यता टेलिकम्युनिकेसनमा पनि हुन्छ है कुनै आवर चाहिँ यो फेरि एक्जामिन्ड हो कुनै आवरमा चाहिँ फिक्स्ड आवरमा चाहिँ के हुन्छ ट्राफिक चाहिँ एकदमै हाई हुन्छ जसले गर्दाखेरि चाहिँ सर्भिस प्रोभाइडरले चाहिँ एकदमै ध्यान दिनुपर्छ त्यो त्यतिखेरको आवरमा चाहिँ सबै युजरले चाहिँ सर्भिस पाओस् भनेर एउटा के अरे प्रिडिफाइन्ड प्रोटोकल्सहरू नै नियमहरू नै युज गरेर चाहिँ सबै युजरलाई चाहिँ सर्भिस चाहिँ प्रोभाइड गर्छन् र ट्राफिक के अरे सक्सेसफुली ह्यान्डल गर्छन् ट्राफिक ह्यान्डल नहुने केस भनेको चाहिँ जस्तै अनएक्सपेक्टेड के अरे अर केसेसहरू जस्तै अब कुनै नेचुरल क्यालामिटिजहरू भयो अरू भुइँचालो आयो त्यतिखेर चाहिँ ट्राफिक एकदमै अनएक्सपेक्टेडली एकदमै धेरै हाई हुन्छ फेरि दिनको यो यो टाइममा हाई हुँदैन कि ओभरअल नै ग्राफ हेर्दाखेरि ओभरअल ग्राफमै हाई हुन्छ किन सबै मान्छेले आफ्नो मान्छेलाई चाहिँ कल डायल चाहिँ गरिराख्छन् होइन त्यतिखेर चाहिँ ट्राफिक ह्यान्डल गर्न चाहिँ गाह्रो हुन्छ अनि त्यतिखेर कल लसेसहरू धेरै हुन्छ जस्तै हामीले आफैले पनि एक्सपिरियन्स गरेका छौँ भुइँचालो आउँदाखेरि हाम्रो फोनै लाग्थेन होइन टेलिफोन सिस्टमबाट फोन गर्दाखेरि फोनै लाग्थेन त्यतिखेर के हुन्थ्यो त हामी ब्लकिङभित्र चाहिँ पर्थ्यौँ किनभने नम्बर अफ युजर चाहिँ एट अ टाइम नै एकदमै धेरै आयो है त्यस्तो त्यस्तो केसेसहरूमा चाहिँ हुन्छ अब ट्राफिक इन्टेन्सिटीलाई चाहिँ क्यालकुलेट गर्न गर्ने टर्म चाहिँ स्ट्यान्डर्ड टर्म चाहिँ एयरल्याङ भन्छन् होइन यो भनेको स्ट्यान्डर्ड टर्म हो यो के अरे हामीले यो टर्म के अरे युनिट बुझ्दा पनि भयो जस्तै ट्राफिक इन्टेन्सिटी हामीले कुन युनिटमा निकाल्छौँ त एयरल्याङ युनिटमा निकाल्छौँ है यो चाहिँ इन्टरनेसनली एक्सेप्टेड युनिट हो फर ट्राफिक इन्टेन्सिटी अब वन एयरल्याङ भन्दाखेरि के बुझ्नु पर्यो त स्विचिङ रिसोर्सेस इज सेट टु क्यारी वन एयरल्याङ अफ ट्राफिक इफ इट इज कन्टिन्युसली अकुपाइड थ्रु अ गिभन पिरियड अफ अब्जर्भेसन है वन एयरल्याङ अफ ट्राफिकको मिनिङ के हो जस्तै हामीले जति अब्जर्भ गरिरहेछौँ जति अब्जर्भेसन टाइम हुन्छ होइन त्यो अब्जर्भेसन टाइममा पुरै चाहिँ इफ त्यो के अरे युजर चाहिँ बिजी नै छ भने त्यसलाई चाहिँ हामीले वन एयरल्याङ भन्छौँ है कम्प्लिटली अकुपाइड छ भने ठिक छ एयरलाइनको पनि जस्तै क्याटेगोरिजहरू छ कसरी कसरी ट्राफिक इन्टेन्सिटीहरू क्यालकुलेट गर्ने यसको पनि मेथड्सहरू डिफ्रेन्ट डिफ्रेन्ट मेथड्सहरू छ के अरे स्ट्यान्डर्ड मेथडहरू टर्महरू त्यो पनि हामीले पछितिरको च्याप्टरमा चाहिँ पढ्छौँ र न्युमेरिकल पनि यसको चाहिँ गर्नुपर्छ यो चाहिँ हाम्रो स्विचिङ सिस्टमको चाहिँ डायग्राम हो यो स्विचिङ सिस्टममा चाहिँ के देखिरहेछ म एकजनाले भन्छु त्यो उसले चाहिँ डिटेक्ट गर है त ल अमन छ क्लासमा अमन अमन छैन हो विनय छ हजुर यो डायग्रामलाई हेर अनि डिस्क्राइब गर त के के तिमीले यो डायग्रामबाट बुझ्नु यहाँ एउटा सब्सक्राइबरले कन्ट्याक्ट गर्न खोजिरहेछ भने त्यो चाहिँ एउटा स्विचिङ नेटवर्कमा गइरहेछ एज एन इनपुटमा अनि त्यहाँबाट चाहिँ ट्रङ्किङहरू थ्रु आउटगोइङ गरिरहेको छ अनि त्यो आउटगोइङ पनि नजिकको फेरि रिसिभरको सब्सक्राइबर फेजमा गएर सब्सक्राइबर नजिक पुगिरहेछ कन्ट्रोल गर्न चाहिँ एउटा अपरेटर कन्सोल भन्ने चाहिँ छ जसले स्विच नेटवर्कलाई कन्ट्रोल गरिरहेछ त्यति चाहिँ देखिन्छ
जंक्टर्स देखिदैछ तर त्यसको फंक्शन बुझिन आई मीन कुन प्रेडिक्शन गर्न सकिए यसमा चाहिँ के के देखिरहेको छ त जस्तै इनकमिङ इनलेट एउटा छ होइन अर्को चाहिँ आउटलेट छ ठिक छ इनलेटमा चाहिँ इनकमिङ ट्रङ्क इन्टरफेसेसहरू पनि छ ट्रङ्क इन्टरफेसेस भन्नाले यता चाहिँ अर्को स्विचिङ सिस्टम पनि छ होइन ट्रङ्क इन्टरफेसेस पनि छ सब्सक्राइबर लाइन इन्टरफेसेसहरू पनि छ भनेपछि यसपछि चाहिँ कुनै पनि स्विचिङ सिस्टम छैन डाइरेक्टै सब्सक्राइबरसँग कनेक्टेड पनि छ है अर्को चाहिँ के छ त सर्भिस सर्किट इन्टरफेस पनि छ है यो सर्भिस सर्किट इन्टरफेसको मिनिङ के हो जस्तै सर्भिसेसहरूलाई चाहिँ ध्यान दिने कतिको सर्भिस छ जस्तै ट्राफिक इन्टेन्सिटीहरू क्यालकुलेट गर्नेदेखि लिएर के अरे ब्लकिङ प्रोभाबिलिटीहरू क्यालकुलेट गर्नेदेखि लिएर यहाँ चाहिँ सर्भिस सर्किट इन्टरफेसले चाहिँ काम गर्छ त्यसपछि के छ त सब्सक्राइबर एन्ड सर्भिस लाइन स्क्यानिङ एन्ड डिस्ट्रिब्युटर युनिट यो स्क्यानिङ युनिटले चाहिँ के गर्छ त सब्सक्राइबर लाइन र ट्रङ्क लाइनलाई चाहिँ के अरे ट्रङ्क लाइनको त यता छैन ट्रङ्क सर्किट भनेर यता चाहिँ सब्सक्राइबर र सर्भिस लाइनलाई स्क्यान गर्छ जस्तै यहाँ भएको जुन लाइन छ होइन जुन कनेक्सन छ त्यो कनेक्सन ओके छ कि छैन कस्तो क्वालिटीको छ के कुराले एफेक्टेड भइरहेछ कि छैन जो स्क्यानिङ गर्ने यसको स्ट्याटस स्क्यानिङ गर्ने काम चाहिँ यो सब्सक्राइबर र सर्भिस लाइन स्क्यानिङ युनिटले चाहिँ गर्छ ठिक छ त्यस्तै गरी यहाँ ट्रङ्क सर्किट स्क्यानिङ र डिस्ट्रिब्युटर युनिट छ यहाँ चाहिँ के गर्छ ट्रङ्क लाइनलाई चाहिँ स्क्यान गर्छ है ट्रङ्क लाइनलाई चाहिँ कस्तो स्ट्याटसमा छ हाम्रो ट्रङ्क लाइन त्यसको चाहिँ स्ट्याटस चाहिँ स्क्यान चाहिँ गर्छ यसले है अब यो सबै कुरालाई चाहिँ कन्ट्रोल गर्ने काम चाहिँ के गर्छ त कन्ट्रोल युनिटले गर्छ है यो सबै छुट्टा छुट्टै डिभाइस हो होइन तर यहाँ चाहिँ एट द एन्ड चाहिँ कुनै न कुनै पोइन्टमा गएर चाहिँ अपरेटर हुनै पर्छ कि जस्तै यो कम्प्लिट सिस्टम हाम्रो अटोमेटिक भए पनि यहाँ चाहिँ अपरेटर कन्सोल एउटा हुनै पर्छ जसमा चाहिँ अपरेटरले चाहिँ हरेक कुरा चेक गर्छ हरेक मेसिनको इनपुट आउटपुटलाई चेक गर्छ है जङ्क्टर्सको काम के हो त जङ्क्टर्सको काम चाहिँ लोकल कल क्रिएट गर्ने काम चाहिँ जङ्क्टर्सको जस्तै यसमा हामीले के देखिरहेछौँ सब्सक्राइबर लाइन इन्टरफेस छ यो सब्सक्राइबर लाइनसँग कनेक्सन छ अनि त्यसपछि सर्भिस सर्किट इन्टरफेससँग कनेक्टेड छ है जङ्क्टर्सको मिनिङ के हो जसले चाहिँ लोकल कल चाहिँ क्रिएट गर्छ जसमा चाहिँ ट्रङ्क इन्टरफेस चाहिँ चाहिँदैन त्यसलाई चाहिँ हामीले जङ्क्टर्स भन्छौँ तिमीहरूलाई इक्जाममा पनि स्विचिङ नेटवर्कको बारेमा सोध्यो भने चाहिँ यो डायग्राम बनाउँदै इच टर्मको बारेमा चाहिँ तिमीहरूले डिस्क्राइब गर्नुपर्छ यो फाइलमा चाहिँ डिस्क्रिप्सन चाहिँ छ है तिमीहरूले अब यति भनिसकेपछि आफै पढ्यो भने चाहिँ बुझ्छ यो कुरा लाइन स्क्यानिङको मिनिङ के हो जस्तै हजुर कनेक्सन देखेर अनि भनेको हो यता मात्रै कनेक्सन जस्तै ए है यस्तो हो जस्तै कनेक्सन यसमा डायग्राममा चाहिँ कनेक्सन गर्दाखेरि चाहिँ यहाँबाट मात्रै गरेछौ तिमीले डायग्राम बनाउँदाखेरि यहाँसँग पनि कनेक्सन गर्दा हुन्छ है यसमा चाहिँ डाइरेक्टै ट्रङ्क सर्किट स्क्यानिङ भनेर एउटा ट्रङ्क लाइनलाई चाहिँ कनेक्सन गरेर मात्रै देखाएको के जस्तै सब्सक्राइबरलाई पनि हेर न सब्सक्राइबर त यता पनि छ नि हेर होइन तर स्क्यानिङ गर्दाखेरि चाहिँ अब ब्लक डायग्रामको चाहिँ अब नीट ब्लक डायग्राम बनाउँदाखेरि चाहिँ यस्तो तरिकाले बनाएको हो कि तिमीहरूले त्यसरी कनेक्सन गरेर पनि बनाउँदा हुन्छ स्क्यानिङको मिनिङ के हो जस्तै हाम्रो सिग्नलिङहरू पनि चेक गर्ने जस्तै स्क्यानिङ गर्दाखेरि प्रपर सिग्नलिङ आइरहेछ कि छैन हाम्रो लाइनहरू प्रपर स्ट्याटसमा छ कि छैन त्यो सबै थोक चेक गर्ने चाहिँ स्क्यानिङको चाहिँ काम हुन्छ है अब सिग्नलिङ हेर्दाखेरि कस्तो कस्तो खाले सिग्नलिङ हुनसक्छ त सब्सक्राइबर लुप सिग्नलिङ हुनसक्छ हो त स्विचिङ सिस्टम होइन त्यसपछि चाहिँ इन्ट्रा एक्सचेन्ज अर रेजिस्टर सिग्नलिङ हुनसक्छ
इन्टर एक्सचेन्जको मिनिङ के हो, जस्तै एउटै स्विचिङ सिस्टम भित्रमा भएको सिग्नलिङलाई चाहिँ हामी इन्टर एक्सचेन्ज भन्छौँ। इन्ट्रा एक्सचेन्ज भनेको के हो त, मल्टिपल स्विचिङ सिस्टममा जुन कनेक्सन हुन्छ, जुन सिग्नलिङ हुन्छ, त्यसलाई चाहिँ हामीले इन्ट्रा एक्सचेन्ज सिग्नलिङ भन्छौँ। अनि सब्सक्राइबर लुप सिग्नलिङ भनेको कुन हो त, जुन चाहिँ एक्सचेन्जहरू चाहिँ के अरे ट्रङ्क इन्टरफेसेस नहुँदै सब्सक्राइबर लुपसँग जुन सिग्नलिङ हुन्छ त्यसलाई चाहिँ हामीले सब्सक्राइबर लुप सिग्नलिङ भन्छौँ। जस्तै मैले कल गरेँ होइन, कल गर्दाखेरि चाहिँ के भयो त, जस्तै बिजी टोन आयो अरे होइन, मेरो सब्सक्राइबर बिजी छ है, अर ब्लकिङ टोन आयो, कलै लागेन, त्यसलाई चाहिँ हामीले सब्सक्राइबर लुप सिग्नलिङ भन्छौँ। यसमा भएको जुन डायग्राममा भएको हरेक टर्मको चाहिँ यो फाइलमा चाहिँ छ, तिमीहरू एकताल हेर राम्ररी बुझ्छ। अघि भर्खर मैले डङ्टर्सको भन्दाखेरि, डङ्टर्स भनेको के हो त, इफ द कल्ड सब्सक्राइबर एन्ड कलिङ सब्सक्राइबर बोथ आर लोकल देन फोल्डेड कनेक्सन आर निडेड, होइन, फोल्डेड नेटवर्क चाहिँ त्यतिखेर चाहिन्छ लोकल कलहरूको लागि है। फोल्डेड नेटवर्क पनि माथि डायग्राम हेरिसकेको थियो, अनि त्यो फोल्डेड नेटवर्कलाई कसले क्रिएट गर्छ त, जङ्क्टरले क्रिएट गर्छ। जङ्क्टर भनेको चाहिँ स्विचिङ डिभाइस नै बुझ्दा भयो, जसले चाहिँ कनेक्सन चाहिँ त्यही सब्सक्राइबरमा अब त्यही लोकल एरियामै कनेक्सन गर्नमा चाहिँ हेल्प गर्छ, ताकि अर्को मेन स्विचिङ सिस्टमसम्म चाहिँ नपुगोस् भनेर हेल्प गरिदिन्छ त्यसले। जस्तै मैले अघि इक्जाम्पल दिएँ नि, जुन पोल पोलमा स्विचिङ सिस्टम पनि राखेको हुन्छ होइन, त्यो भनेको जङ्क्टर्स हो, जसले चाहिँ लोकल कल क्रिएट गर्नमा चाहिँ हेल्प गरिदिन्छ है। अब इफ मैले लोकल कल गरिरहेको छैन, मैले के अरे अर्को एरियामा कल गरिरहेको छु भनेपछि चाहिँ त्यो जङ्क्टर्स हुँदै चाहिँ स्विचिङ अफिसमा जान्छ, अनि त्यहाँबाट कनेक्सन हुन्छ। यति चाहिँ भयो के अरे हाम्रो टोटल स्विचिङ सिस्टमको बारेमा चाहिँ। यसमा म्यानुअल स्विचिङ सिस्टमको चाहिँ डिमेरिट्सहरू लेखेको छ, म्यानुअल स्विचिङ सिस्टमको डिमेरिट्स हिजो भर्खर हामीले धेरैवटा डिमेरिट्सहरू डिस्कस गरिसक्यौँ। एउटा डिमेरिट जुन छुटेको थियो, एउटा ल्याङ्ग्वेज बेरियर पनि डिमेरिट्स हुन्छ है। जस्तै म मेरो ल्याङ्ग्वेज एउटा छ, इफ त्यहाँ बसेको अपरेटरको ल्याङ्ग्वेज अर्को छ भने चाहिँ मैले बोलेको कुरा, मैले कुन युजरसँग कनेक्सन गर्न भनिरहेको छ त्यसले मैले बोलेको कुरा नै बुझ्न नसक्ने कन्डिसन पनि हुनसक्छ। त्यही भएर ल्याङ्ग्वेज बेरियर पनि म्यानुअल स्विचिङ सिस्टमको वान अफ मेन डिमेरिट्स। त्यसपछि चाहिँ डायलिङमा के हुन्छ त, अनलाइक इन म्यानुअल स्विचिङ एन्ड अटोमेटिक स्विचिङ सिस्टम रिक्वायर्स अ फर्मल नम्बरिङ प्लान अर एड्रेसिङ स्किम टु आइडेन्टिफाई सब्सक्राइबर, होइन। म्यानुअल स्विचिङ सिस्टममा त केही फर्मल वे नै थिएन, एड्रेसिङ के अरे स्किमै थिएन, जसले गर्दाखेरि चाहिँ हामीले सब्सक्राइबरलाई चाहिँ आइडेन्टिफाई गर्न सकोस् के अरे अफिसेसहरूले चाहिँ, त्यो टोटल्ली अपरेटर डिपेन्डेन्ट नै थियो। तर अटोमेटिक स्विचिङ सिस्टममा के हुन्छ त, एउटा फर्मल नम्बरिङ प्लान हुन्छ है, त्यही नम्बरिङ प्लानलाई चाहिँ हामीले एड्रेसिङ स्किम पनि भन्छौँ, किनभने त्यो नम्बरले चाहिँ पर्टिकुलर युजरको एड्रेस दिन्छ होइन, जसले गर्दाखेरि चाहिँ त्यो युजरलाई चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ है। नम्बरिङ प्लान इज वेयर नम्बर आइडेन्टिफाइज अ सब्सक्राइबर इज मोर वाइडली युज देन एड्रेसिङ स्किम इन विच सब्सक्राइबर इज आइडेन्टिफाइड बाई अल्फान्युमेरिक स्ट्रिङ। अब यसलाई चाहिँ जस्तै नम्बरिङ प्लानलाई एड्रेसिङ स्किमलाई चाहिँ मैले एउटै डोमेनमा राख्दाखेरि के भन्यो त, सब्सक्राइबरलाई आइडेन्टिफाई गर्नलाई चाहिँ नम्बरिङ प्लानहरू युज हुन्छ, जसको मिनिङ के हुन्छ त, त्यो सब्सक्राइबर कहाँको एड्रेस दिने। तर यसलाई डिफ्रेन्सिएट गर्ने हो भने चाहिँ नम्बरिङ प्लानमा नम्बर्सहरू युज हुन्छ, इफ मैले एड्रेसिङ स्किमकै बारेमा भन्यो भने एड्रेसिङ स्किममा चाहिँ अल्फा न्युमेरिक डिजिट अर स्ट्रिङ चाहिँ युज हुन्छ क्या, जसले गर्दाखेरि चाहिँ सब्सक्राइबरको चाहिँ आइडेन्टिफिकेसन हुन्छ। तर हाम्रो यतातिर नेपालमा चाहिँ अल्फा न्युमेरिक स्ट्रिङ के अरे स्ट्रिङ चाहिँ आएन, आउँदाखेरि नै हामीले युज गर्दाखेरि नै नम्बरिङ प्लानबाटै स्टार्ट गर्यो। कुनै कुनै ठाउँमा चाहिँ यो के अरे अल्फा न्युमेरिक स्ट्रिङ पनि युज गरिन्थ्यो। अब यसमा चाहिँ जस्तै अब नम्बर डायल गर्दाखेरि टेलिफोन सेटमा कसरी नम्बर डायल गर्ने त, अनि त्यो नम्बरले कसरी पल्सहरू जेनेरेट गर्छ, कसरी आइडेन्टिफाई गर्छ यो वान नै डायल गरेको, टू नै डायल गरेको भनेर, त्यसलाई चाहिँ हामीले पल्स डायलिङ भन्छौँ। पल्स डायलिङमा चाहिँ के हुन्छ, जस्तै मैले
एकजनाको नाम लिन्छु, उसले चाहिँ पढ है कनकनी फ्युरी टपिक छ अनि मोनोटोनस हुन्छ तिमीहरूले विषय छ क्लासमा दर्शन तिमीले जस्तो सजिलो लाग्छ त्यही तरिकाले पढ्दा हुन्छ त्यो पल स्टाइलिङ भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ डिजिट्सहरू युज हुँदो रहेछ जसलाई जुनलाई चाहिँ रिप्रेजेन्टेड बाई ट्रेन अफ पल्सले चाहिँ हामी रिप्रेजेन्ट गर्दो रहेछ अनि त्यो पल्स इन अ ट्रेन इज इक्वल टु द डिजिट हुँदो रहेछ अनि त्यो डिजिटलाई चाहिँ जेरोले चाहिँ रिप्रेजेन्ट गर्दैन भनेको जस्तो लाग्यो अरूको चाहिँ बुझ्यौ नम्बर वान जस्तो मैले वान डायल गरेँ भने के डायल हुन्छ के जान्छ वान डायल गर्यौँ भने वान नै जान्छ होला जेरो डायल गर्दा टेन जान्छ कि होइन पल्स डाइलिङमा के हुन्छ होला यहाँ सुन है त पल्स यो भनेको हामीले के पढिरहेको छौँ काइन्ड अफ के अरे डिजिटलाई चाहिँ आइडेन्टिफाई गर्ने मेथड होइन पहिला चाहिँ पल्स डाइलिङ चाहिँ युज हुन्थ्यो है अहिले चाहिँ हाम्रो के अरे डिटिएमएफ सिस्टम्सहरू चाहिँ युज हुन्छ जसमा चाहिँ मल्टिपल फ्रिक्वेन्सीहरूको कम्बिनेसन गरेर चाहिँ हामीले डिजिटलाई चाहिँ आइडेन्टिफाई गर्छौँ त्यो यसमै हामीले पछितिर पढ्छौँ पहिला के हुन्छ त पल्स डाइलिङ गर्दाखेरि चाहिँ जस्तै मैले वान डायल गरेँ भने एउटा पल्स जेनेरेट हुने है टु डायल गर्दाखेरि दुईवटा पल्स जेनेरेट हुने थ्री डायल गर्दाखेरि तिनवटा पल्स है फोर डायल गर्दाखेरि फोरवटा त्यस्तै गरी अब डायल वानदेखि नाइनसम्म डायल गर्दाखेरि चाहिँ जतिवटा मैले जुन नम्बर डायल गरेँ त्यतिवटा पल्स जेनेरेट हुने भयो तर जेरो डायल गर्दाखेरि त अब कतिवटा पल्स जेनेरेट हुने त भन्दाखेरि विच इज रिप्रेजेन्टेड बाई टेन पल्स जेरो डायल गर्दाखेरि चाहिँ जेरोवटा पल्स के अरे टेनवटा पल्स चाहिँ जेनेरेट हुन्छ पल्स भनेको चाहिँ के हो यस्तो खाले सिग्नल के पल्स इज सिग्नल भन्ने थाहा छैन होइन स्क्वायर सेपको सिग्नल अब पल्स कसरी जेनेरेट हुन्छ त एउटा के अरे मैले फेरि रिपिट गरेँ मैले वान डायल गरिरहेको छु भने एउटा पल्स जेनेरेट हुन्छ टु डायल गरिरहेको छु भने दुईवटा पल्स जेनेरेट हुन्छ अनि त्यो जेनेरेसन अफ पल्सेसको आधारमा चाहिँ आइडेन्टिफिकेसन हुन्थ्यो जस्तै यो नम्बर चाहिँ कुन नम्बर हो भनेर ठीक छ पल्सेसहरूमा चाहिँ जस्तै टु सक्सेसिभ ट्रेन्स आर डिस्टिङ्ग्विस्ड फ्रम वान अनदर बाई पज इन बिट्विन देम नोन एज इन्टर डिजिट ग्याप जस्तै यसमा डिजिट थ्री यता डायल भएको छ होइन डिजिट थ्री डायल भएर तिनवटा पल्स गइरहेको छ हो यहाँ एउटा पल्स त्यसपछि ग्याप त्यसपछि अर्को पल्स त्यसपछि फेरि ग्याप फेरि अर्को पल्स यसरी गर्नु है डिजिट थ्री मैले डायल गरेँ भने
नहीं अब यो पल्स को पनि जुन यो ग्याप छ नि यो पनि ग्याप भनेको जस्तै केरे कति ग्याप जेनेरेट हुनु पर्छ यो पल्स को चाहिँ कति हाइट हुनु पर्छ कति एम्प्लिट्युड को हुनु पर्छ त्यो भनेको यसमा 0.33 टी भनिरहेछ नि त्यो टाइम पिरियड को अनुसारले चाहिँ छ यसको चाहिँ विड्थ कति हुनु पर्यो त 0.33 टी है यसको विड्थ कति हुनु पर्यो त 0.67 टी जहाँ चाहिँ टी भनेको के हो त वन कम्प्लिट साइकल ठीक छ त्यसै गरी अब टू डिजिट डायल गर्दाखेरि बिचमा एकछिन पज भयो होइन त्यो पजलाई चाहिँ हामीले के भन्छौँ त इन्टर डिजिट ग्याप हो जसले चाहिँ अब मैले थ्री डायल गरेँ त्यसपछि मैले टू डायल गर्दाखेरि चाहिँ यो ग्यापले चाहिँ यो दुईटा डिजिटलाई चाहिँ डिस्टिङ्विस गर्छ होइन अनि टू डिजिट हामीले डायल गर्दाखेरि के हुन्छ त दुईटा पल्सेस चाहिँ जेनेरेट हुन्छ यही नम्बर अफ पल्सेसको आधारमा चाहिँ आइडेन्टिफिकेसन हुन्छ यो पल्स डायलिङ कतिखेर युज हुन्छ जतिखेर चाहिँ हामीले रोटेटरी टेलिफोन सिस्टम युज गर्छौँ गर्थ्यौँ त्यतिखेर चाहिँ पल्स डायलिङ चाहिँ युज हुन्थ्यो यस्तो खाले टेलिफोन सिस्टममा अब यस्तो खाले टेलिफोन सिस्टम जस्तै युज गर्दाखेरि चाहिँ यसमा के हुन्छ जस्तै मलाई वान डायल गर्नु छ भने यो वानलाई खिचेर चाहिँ पुरा रोटेट गर्नु पर्थ्यो यहाँसम्म त्यसपछि चाहिँ रिलिज गर्नु पर्थ्यो जसले गर्दाखेरि चाहिँ वान डायल गरिसकेपछि त्यो वानले चाहिँ एउटा पल्स चाहिँ जेनेरेट गर्थ्यो इफ टू डायल गरेर फेरि टूलाई खिचेर फेरि रोटेट गर्नु पर्थ्यो यहाँसम्म पुग्थ्यौँ अनि त्यसपछि फेरि रिलिज गर्थ्यो रोटेटरी डायलिङ वाला टेलिफोन सिस्टममा चाहिँ हाम्रो पल्स सिग्नल चाहिँ पल्स डायलिङ चाहिँ युज हुन्थ्यो जसले गर्दाखेरि चाहिँ आइडेन्टिफिकेसन अफ नम्बर चाहिँ हुन्छ यसको बारेमा चाहिँ जस्तै के अरे मैले अलि भर्खर भने जस्तै यसमा थ्योरी पनि लेखेको छ अ डायल इज अपरेटेड बाई प्लेसिङ फिङ्गर इन द होल अपरेटेड एप्रोप्रिएटेड टू डिजिट टु बी डायल जस्तै मलाई वान डायल गर्नु छ भने वानलाई मैले खिचेँ त्यसपछि रोटेट गरेँ त्यसपछि छोडेँ त्यसरी चाहिँ के अरे पल्स चाहिँ जेनेरेट हुने यसमा चाहिँ के अरे यो रोटेटरी डायल फोनको चाहिँ सिस्टममा चाहिँ के के स्ट्रक्चर्सहरू छ के के युज भएको छ त्यसको बारेमा छ तिमीहरूले आफै पढै बुझ्छौ तिमीहरूले यसमा चाहिँ जस्तै जतिखेर यो युवाले टेलिफोन सिस्टममा आयो होइन यसमा चाहिँ हामीले के देखिरहेको छौँ ट्रान्समिटर र के अरे स्पिकर माइक्रोफोन एउटै ह्यान्डसेटमा छ होइन पहिला पहिला के हुन्थ्यो त जस्तै रोटेटरी डायलिङ नै हुन्थ्यो बट माइक्रोफोन र के अरे स्पिकर चाहिँ छुट्टा छुट्टै हुन्थ्यो होइन यो चाहिँ एडभान्स फर्म अफ रोटेटरी डायल टेलिफोन सिस्टम हो जसमा चाहिँ एउटै ह्यान्डसेटमा चाहिँ दुवै कुरा आएको थियो अब चाहिँ सिग्नलिङ टोनको बारेमा पढ्नु सिग्नलिङ टोनको बारेमा चाहिँ करेन्ट छ क्लासमा करेन्टले पढेर भन्नु त सिग्नलिङ टोनको
सिङ्गल इन्धन भनेको चाहिँ म्याम हुन्छ नि त्यो जुन चाहिँ यो कलिङ प्रोसेस हुँदाखेरि होइन डिफ्रेन्ट फेजको बारेमा चाहिँ इन्डिकेट गर्नको लागि राखिन्छ होइन जस्तै अब तपाईँको कल चाहिँ बिजी छ भने बिजीको लागि छुट्टै फोन अनि तपाईँको कलर कनेक्ट भइरहेको छ भने इन्फो के भन्छ जुन रिसिभर हुन्छ उसले चाहिँ त्यो कल रिसिभ गर्नको लागि अनइम्प्लोइन्ट गरेर यस्तै त्यस्तै बुझ्यो भने सिग्नलिङ टोनको मिनिङ चाहिँ के हो हजुर सिग्नलिङ टोनको मिनिङ चाहिँ के हो सिग्नलिङ टोनको मिनिङ हरेक टोनले होइन जस्तै हामीले फोन डायल गर्नेदेखि लिएर होइन फोन लाग्नेदेखि लिएर बिजी टोन आउनेदेखि लिएर ब्लकिङ टोन आउनेदेखि लिएर होइन हरेक टोनको सर्टेन केही के अरे आफ्नो मेसेज चाहिँ हुन्छ है सबैको आफ्नै छुट्टै आइडेन्टिफिकेसन छ त्यो त्यो त्यहाँबाट चाहिँ हामीले मेसेज पाउँछौँ होइन त्यसलाई चाहिँ हामीले टोन भन्छौँ अनि सिग्नलिङ टोन किन भन्छौँ किनभने त्यसले सिग्नल जेनेरेट गर्छ त्यही भएर सिग्नलिङ टोन भन्छौँ जस्तै मैले डायल गर्दाखेरि पहिला मैले ह्यान्डसेट उठाएँ होइन अनि त्यसलाई मैले हुकअप गरेँ त्यसपछि मैले नम्बर डायल गरिरहेको छु नम्बर डायल गर्दाखेरि के आउँछ त सर्ट इन टोन आउँछ हो त्यसलाई के भन्छौँ त हामीले डायल टोन भन्छौँ ठिक छ नम्बर डायल गरिसकेपछि फेरि त्यो हरेक टोनको स्पेसिफिक आफ्नो मिनिङ छ त्यो टोनले चाहिँ एउटा पर्टिकुलर फ्रिक्वेन्सीको के अरे सिग्नल जेनेरेट गर्छ है सबैको छुट्टै छुट्टै आफ्नो के अरे आइडेन्टिटीहरू चाहिँ छ है त्यो डायल गऱ्यौँ त्यसलाई चाहिँ हामीले डायल फोन भन्यौँ डायल गरिसकेपछि इनकेस युजर बिजी छ भने हामीले एउटा सर्ट इन टोन पाउँछौँ होइन बिजी टोन जुन चाहिँ एउटा फिक्स्ड विड्थको सिग्नल चाहिँ हामीले पाउँछौँ त्यो बिजी टोनबाट चाहिँ हामीले के बुझ्छौँ त मेरो के अरे रिसिभर चाहिँ बिजी छ भनेर होइन त्यसपछि फेरि जस्तै नम्बर डायल टोन के अरे डायल गरिसकेपछि फेरि हामीले कनेक्सन गर्दाखेरि इनकेस हाम्रो फोन लाग्यो कनेक्सन क्रिएट भयो त्यो पर्टिकुलर युजरसँग भनेपछि हामीले एउटा पर्टिकुलर फेरि डिफ्रेन्ट टोन पाउँछौँ जसले गर्दाखेरि चाहिँ हामीले के बुझ्छौँ मेरो रिसिभरसँग चाहिँ त्यो युजरसँग चाहिँ कनेक्सन क्रिएट भइसकेको छ होइन यो कुरा त हामीले सबैले एक्सपिरियन्स गरेको कुराहरू हो नि त होइन त्यही भएर हरेक सिग्नलिङको के हुन्छ त हरेक सिग्नलिङ टोनको टोनको मिनिङ के हो फ्रिक्वेन्सीको हरेक सिग्नलिङ टोनको चाहिँ आफ्नो आइडेन्टिटी छ त्यो आइडेन्टिटीले गर्दाखेरि चाहिँ हामीले उनले के भन्न खोजिरह यो टोनले चाहिँ के इन्फर्मेसन हामीले दिन खोजिरह त्यो चाहिँ हामीले बुझ्छौँ होइन त्यसलाई चाहिँ हामीले सिग्नलिङ टोन भन्छौँ ठिक छ जस्तै अब कुनै के अरे युजरमा जस्तै मेरो घरमा फोन आउनु भनेको एउटा पर्टिकुलर टोन जेनेरेट गर्छ नि त टेलिफोनले होइन त्यो टेलिफोनले पर्टिकुलर टोन जेनेरेट गरेको मिनिङ पनि के हो त मेरो घरमा फोन आयो अब मैले त्यो फोन चाहिँ रिसिभ गर्नुपर्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त रिङ्गिङ टोन भन्छौँ अब यसमा के लेखिरहेको छ त रेस्पोन्ड टु कलिङ सब्सक्राइबर द्याट सिस्टम इज रेडी टु रिसिभ द आइडेन्टिफिकेसन अफ अ कल्ड पार्टी होइन रेस्पोन्ड जस्तै इनकेस हाम्रो कनेक्सन जेनेरेट भइसकेको छ भने चाहिँ हामीले एउटा टोन पाउँछौँ त्यहाँबाट चाहिँ जुन ट्रान्समिटर हुन्छ त्यसले चाहिँ के बुझ्छ मेरो कनेक्सन क्रिएट भइसकेको छ यो चाहिँ ट्रान्समिटरको केस भयो अनअदर ह्यान्ड रिसिभरले चाहिँ के बुझ्छ मेरो घरमा फोन आइसकेपछि चाहिँ मेरो कसैले मलाई कल गरिरहेछ त्यो बुझ्छ त्यो कसरी बुझ्छ त्यो एउटा रिङ टोनले बुझ्छ होइन त्यसपछि चाहिँ उसले फोन रिसिभ गर्छ है यो भनेको चाहिँ कल्ड पार्टीको पर्सपेक्टिभमा पनि भयो र कलिङ पार्टीको पर्सपेक्टिभमा पनि भयो है इफ सब्सक्राइबर चाहिँ कल्ड पार्टी चाहिँ इफ बिजी छ भने चाहिँ हामीले बिजी टोन पाउँछौँ है इफ कुनै पनि कल इस्टाब्लिसै भएन अरे कनेक्सन इस्टाब्लिसै भएन भने चाहिँ हामीले कस्तो खाले टोन पाउँछौँ त ब्लकिङ टोन होइन कहिलेकाहीँ फोन डायल गर्दाखेरि चाहिँ के अरे फिक्स्ड विड्थको चाहिँ सिग्नलहरू सुन्छौँ नि जस्तै हामीले त्यो सुन्ने बित्तिकै हामीले के थाहा पाउँछौँ हाम्रो कनेक्सनै क्रिएट भएन न यो बिजी टोन हो न फोन लागेको टोन हो यो भनेको ब्लकिङ टोन हो हाम्रो कनेक्सन क्रिएट भएको छैन है के अरे त्यो भनेको अनअप्टेनएबल फर अ रिजन कुनै कारणले चाहिँ हाम्रो फोन चाहिँ के अरे कनेक्सन चाहिँ क्रिएट भएन सबैलाई चाहिँ हामीले के भन्छौँ त सिग्नलिङ टोन भन्छौँ अब यसमा चाहिँ एउटा एउटा कुरालाई चाहिँ डिस्क्राइब गरेको छ जस्तै डायल टोन भनेको के हो त
अहिले भर्खर मैले भने जस्तै मैले कुनै पनि डिजिट डायल गर्दाखेरि त्यो पर्टिकुलर हरेक डिजिटले चाहिँ एउटा पर्टिकुलर टोन जेनेरेट गर्छ, एउटा फ्रिक्वेन्सी जेनेरेट गर्छ, जसलाई चाहिँ हामीले डायल टोन भन्छौँ। डायल टोनको मिनिङ के हो? कलिङ पार्टीले चाहिँ के बुझिरहेछ, मैले यो नम्बर डायल गरिरहेछु, मैले यति नम्बर डायल गरेँ। जस्तै मैले 526653 मैले डायल गरिरहेछु भने मैले 526653 मैले डायल गरेँ भनेर कलिङ पार्टीले चाहिँ इन्फर्मेसन आफैमा चाहिँ पाइरह हुन्छ। कलिङ पार्टीले चाहिँ त्यो कस्तो खाले टोन हुन्छ त, आइदर 33 हर्जको, 50 हर्जको अर 400 हर्जको है। अनि कस्तो खाले सिग्नल हुन्छ त, कुनै ब्रेक हुन्छ त, हुँदैन, कन्टिन्युस सिग्नल हुन्छ। जस्तै वान डायल गर्दाखेरि त डायल गर्दाखेरि चाहिँ तिमीहरू सेल्फ इमेजिन गर, टो टो आउँछ नि। वान डायल गर्दाखेरि चाहिँ टो आयो, फेरि टु डायल गर्दाखेरि अर्को टो सिग्नल आयो। त्यो भनेको पर्टिकुलर हर्जको सिग्नल हुन्छ र कन्टिन्युस टोन भएको सिग्नल हुन्छ, हो कि होइन? हजुर म्याम, हो है। त्यस्तै गरी यो भनेको डायल टोन भयो। अब रिङ टोन भनेको के हो त, आफ्टर डायलिङ टोन होइन, आफ्टर डायलिङ नम्बर। अब कल्ड पार्टीले के पाइरहेछ त, रिङ टोन पाइरहेछ है। डायलिङ द नम्बर अफ कल्ड पार्टी, वेन द लाइन अफ कल्ड पार्टी इज अब्टेन्ड, द एक्सचेन्ज कन्ट्रोल इक्विपमेन्ट सेन्ड्स आउट रिङिङ करेन्ट टु द टेलिफोन सेट अफ कल्ड पार्टी विच इज फ्यामिलियर डबल रिङ के अरे प्याटर्न। And simultaneously, the control equipment sends out ringing tone to the calling subscriber, which has a pattern similar to the ringing current. इसको meaning क्या हो, जैसे जून pattern में केरे called party को घर में ring tone बहुत सानी, ते pattern में जाए इता calling party ले पनी tone से सुन जो, जैसे connection create हुआ होता है केरे हमें कौन सा tone सुन सकता, तो अनि बीच में एकदम ही सारे space अंदर सोचे केरे एउटा सिग्नल, त्यसपछि फेरि लङ्गर स्पेस, त्यसपछि फेरि सिग्नल, फेरि सानो स्पेस, त्यसपछि फेरि सिग्नल। यसरी चाहिँ हामीले सुन्छौँ कलिङ पार्टीले चाहिँ है। सिमिलरली यही प्याटर्नमा रिङिङ टोनको कुनै पनि फर्म्याट राखे पनि प्याटर्न चाहिँ यही हुन्छ। कल्ड पार्टीको घरमा पनि यस्तै प्याटर्नको सिग्नल बज्छ है। तिमीहरूले चाहिँ त्यो कुरा अब आफैले त्यो भोइस चाहिँ इमेजिन गर, कि सबै त्यो हामीले एक्सपिरियन्स गरेको कुराहरू हो। यसरी चाहिँ रिङ कल्ड पार्टीमा पनि फोन चाहिँ आउँछ यही टोनमा, यही प्याटर्नमा। यसलाई चाहिँ हामीले के भन्छौँ त, रिङ टोन भन्छौँ। यसको जुन के अरे स्पेसिङहरू छ नि, यो स्पेसिङ भनेको पनि स्ट्यान्डर्ड स्पेसिङ हो। जस्तै फ्रिक्वेन्सी त 400 हर्ज अर 133 हर्जको टोन हुन्छ होइन, तर स्पेसिङ कति कसरी हुन्छ त, रिङिङ 0.4 सेकेन्डले रिङ गर्छ, फेरि 0.2 सेकेन्डले अफ हुन्छ, फेरि 0.4 सेकेन्डले रिङ गर्छ, फेरि 2 सेकेन्डले अफ हुन्छ है। त्यसरी चाहिँ यो भनेको स्ट्यान्डर्ड फर्म्याट हो रिङ टोनको। त्यसै गरी बिजी टोन चाहिँ कसरी आउँछ त, तिमीहरूले इमेजिन गर त, फिक्स्ड वेर्थको चाहिँ बिजी टोन आउँछ। जस्तै रिङिङ जति सेकेन्डको आयो त्यति सेकेन्डको के अरे ग्यापिङ पनि आउँछ, फेरि त्यति सेकेन्डको रिङिङ आउँछ, फेरि त्यति सेकेन्डको ग्यापिङ आउँछ। जस्तै बिजी टोन हामीले इमेजिन गर्दाखेरि कसरी आउँछ त, ट ट ट यस्तो यस्तो आउँछ नि, सेम सेम विड्थको चाहिँ हुन्छ। ग्यापिङ पनि त्यही विड्थको हुन्छ र रिङिङ पनि त्यही नै विड्थको हुन्छ। विड्थ मैले युज गरिरहेको छु, टर्म युज गरिरहेको छु, तर विड्थ भन्दा पनि यसलाई टाइम भनौँ, त्यही टाइम के हुन्छ है। यो भनेको बिजी टोन भयो। इनकेस हामीले डायल गरेपछि हाम्रो कल्ड पार्टी चाहिँ बिजी छ भने, त्यसमा त म्याम त्यो तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ आउनेवाला होइन। यो बारे पनि म अहिले एकछिनमा भन्छु है। त्यसपछि के आउँछ त, नम्बर अनअप्टेनेबल टोन। यो नम्बर अनअप्टेनेबल टोन भनेको के हो, जस्तै कुनै कारणले गर्दाखेरि, जस्तै इफ हाम्रो कल्ड पार्टीसँग कनेक्सन नै भएन, कनेक्सन एउटा यो कुरा के बुझ्नु पऱ्यो, जस्तै तिम्रो कल्ड पार्टी बिजी छ कि छैन त्यो पनि कनेक्सन भएर नै हामीले थाहा पाउँछौँ है। जस्तै बिजी छ, कनेक्सन भयो, तर यो बिजी छ भनेर थाहा पायौँ, त्यही भएर हाम्रो बिजी टोन चाहिँ हामीले पायौँ। तर कहिलेकाहीँ के हुन्छ, कुनै कारणले गर्दाखेरि, जस्तै ट्राफिक इन्टेन्सिटीले होस् अर वेदर कन्डिसनले गर्दाखेरि होस्, सिग्नल कनेक्सन नै हुन पाउँदैन होइन, जसले गर्दाखेरि चाहिँ नम्बर अनअप्टेनेबल टोन चाहिँ हामीले पाउँछौँ। त्यो नम्बर अनअप्टेनेबल टोन कस्तो हुन्छ त,
फिक्स्ड फ्रिक्वेन्सीको कन्टिन्युस टोन हुन्छ, यस्तो खालि सिग्नल आउँछ, त्यो सुन्न बित्तिकै हामीले के थाहा पाउँछौँ त हाम्रो नम्बर नै कनेक्सन नै भइरहेको छैन है। यो पनि 400 हर्जको हुन्छ र कन्टिन्युस हुन्छ। यो सबै सिग्नल चाहिँ के अरे यो सिग्नल र डायल सिग्नल चाहिँ कन्टिन्युस हुन्छ। त्यसै गरी राउटिङ टोन अर कल इन प्रोग्रेस टोन छ है। यो राउटिङ टोन र अर कल इन प्रोग्रेस टोन भनेको के हो? यति मैले भनिसकेपछि एकजनाले यो पढ त राउटिङ टोन अर कल इन प्रोग्रेस टोन भनेको के हो? ऋतुले नै पढ। When a subscriber call is routed through a number of different types of exchanges, one hears different call in progress tones as the call progresses through different exchanges. Such a signal is a 400 or 800 hertz intermittent pattern. The signal has different patterns in different systems. In electromechanical systems, it is usually 800 hertz with 50% duty ratio and 0.5 seconds on-off period. In analog electronic exchanges, it's a 400 hertz pattern with 0.5 seconds on period and 2.5 seconds off period. In digital exchanges, it is 400 hertz signal with 0.1 seconds on off periods. The signal for the routing tone or call in progress tone is as shown in below. के बुझ्यो भने त इलेक्ट्रोमेकानिक सिग्नलको चाहिँ लाइक डिफरेन्ट प्याटर्न्सहरू हुन्छ, डिफरेन्ट उसमा इलेक्ट्रोमेकानिकल इलेक्ट्रोनिक डिजिटल, अनि डिफरेन्ट यस्तो सिस्टम्सहरूले चाहिँ डिफरेन्ट फ्रिक्वेन्सीमा काम गर्छ, अनि जसको चाहिँ डिफरेन्ट लाइक अन अफ पिरियडहरू पनि छुट्टा छुट्टै हुन्छ भनेको छ। यस्तो राउटिङ टोन के अरे अर कल इन प्रोग्रेस टोन भनेको के हो? जस्तै इफ हामीले कल इस्टाब्लिस गर्दाखेरि इफ नम्बर अफ एक्सचेन्ज चाहिँ होइन नम्बर अफ एक्सचेन्ज धेरैवटा एक्सचेन्ज चाहिँ हाम्रो कनेक्सन क्रिएट गर्नमा युज भइरहेछ भने त्यतिखेर चाहिँ हामीले अलिकति डिफ्रेन्ट टोन पाउँछौँ है। त्यसलाई चाहिँ हामीले राउटिङ टोन अर कल इन प्रोग्रेस टोन हुन्छौँ। जुन चाहिँ नर्मली कुरा गर्दाखेरि चाहिँ लङ डिस्टेन्स कलहरूमा चाहिँ यस्तो खाले टोन आउँछ है। जुन चाहिँ जस्तै रिङ्गिङ चाहिँ 2.5 सेकेन्डको हुन्छ, अनि पज डन अर ग्याप चाहिँ 0.5 सेकेन्डको हुन्छ है। यो दुइटा इक्जाम्पल चाहिँ इलेक्ट्रोमेकानिकलमा चाहिँ यति हर्जको यति टाइम पिरियडको यसरी युज हुन्थ्यो भनेर भनिरहेछ, एनालग इलेक्ट्रोनिक एक्सचेन्जमा चाहिँ यति हर्जको युज हुन्छ भनेर भनिरहेछ। अब यसमा अर्को कुरा के लेखिरहेको छ त अघि ऋतुले नै भने जस्तै इन अर्डर टु ओभरकम द प्रब्लम अफ रिकग्नाइजिङ द डिफरेन्स इन दिस टोन फर दोज हु आर नट फ्यामिलियर विथ टेलिफोन सिग्नलिङ एन्ड फर दोज हु रियरली मेक कल्स भोइस रिकर्डेड मेसेज वेयर इन्ट्रोड्युस लेटर अन है। पहिला पहिला चाहिँ यो सिग्नलिङहरू युज हुन्थ्यो होइन, तर पछि पछि केतिर के देखा पऱ्यो त जस्तै अब इफ युजरहरूले चाहिँ धेरै फ्यामिलियर चाहिँ टेलिफोन सिस्टमसँग छैन, धेरै कलहरू चाहिँ गरिरहेको छैन भनेपछि यस्तो टोनहरू चाहिँ आइडेन्टिफाई गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ गाह्रो हुने अरू नबुझ्ने। त्यही भएर चाहिँ त्यस्तो भन्दा चाहिँ अब के आयो त भोइस रेकर्डेड मेसेज नै आयो। त्यही भएर जस्तो सुकै कल पनि हामीले गर्दाखेरि चाहे त्यो बिजी हुन्छ के अरे फोन अनअप्टेनेबल हुन्छ त्यसले त्यस्तो खाले कलहरूको लागि चाहिँ हामीले भोइस इन्फर्मेसन नै पाउँछौँ, भोइस मेसेज नै पाउँछौँ। अब चाहिँ स्विचिङ मेकानिजम होइन, टेलिफोन स्विचिङ सिस्टममा अरू नेटवर्कमा चाहिँ कस्तो कस्तो खाले स्विचिङ मेकानिजमहरू पहिला युज हुन्थ्यो Thank you.
यसमा चाहिँ दुईटा स्विचिङ मेकानिजमको बारेमा छ, जुन चाहिँ स्ट्रगर स्विचिङ सिस्टमले चाहिँ युज गर्थ्यो, युनि सेलेक्टर र टु मोसन सेलेक्टर। युनि सेलेक्टरमा चाहिँ जाउँ, युनि सेलेक्टरको चाहिँ डायग्राम हेर है। जस्तै स्विचिङ मेकानिजमको चाहिँ तिमीहरूले बारेमा सोध्यो भने पहिलाको स्विचिङ मेकानिजमदेखि लिएर अहिले प्रेजेन्टको स्विचिङ मेकानिजमसम्मको चाहिँ डिस्क्रिप्सन चाहिँ गर्नुपर्छ है। यसमा चाहिँ के देखिरहेछ त, के अरे युनि सेलेक्टरमा चाहिँ आर्मेचर छ, इलेक्ट्रोम्याग्नेट छ, स्प्रिङ छ, अनि त्यस्तै गरी वाइपर छ, अनि यो चाहिँ कन्ट्याक्ट हो है। यहाँबाट हामीले के गर्छौँ त, इलेक्ट्रिकल इनर्जी दिन्छौँ, जसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ म्याग्नेटाइज हुन्छ र आर्मेचरलाई चाहिँ अट्र्याक्ट गर्छ। अनि यहाँ आर्मेचर अट्र्याक्ट भएपछि चाहिँ यो जुन पल छ त्यो पल चाहिँ के हुन्छ त, तल जान्छ। यो तल आएपछि यो तल जान्छ, तल जाँदाखेरि चाहिँ के हुन्छ त, हाम्रो स्विचिङ कन्ट्याक्ट चाहिँ त्यसरी चाहिँ सेलेक्ट हुन्छ। इफ इलेक्ट्रिकल इनर्जी दिएन भने आर्मेचर अप हुन्छ, यो पल पनि अप हुन्छ र माथिको कन्ट्याक्ट चाहिँ सेलेक्ट हुन्छ। यसलाई हामीले युनि सेलेक्टर चाहिँ भन्छौँ। एउटै तरिकाले सेलेक्ट भइरहेछ भन्नाले कन्ट्याक्ट पोइन्ट चाहिँ यो मात्रै हो। यसमा यहाँ कि तलै सेलेक्ट गरिरह कि माथि सेलेक्ट गरिरह, त्यो कसको बेसिसमा हुन्छ त, यहाँ करेन्ट कतिको के अरे फ्लो भइरहेछ कि छैन त्यो अनुसारले चाहिँ हुन्छ। यसमा त्यही कुरा लेखिरहेछ, वेन इनपुट भोल्टेज इनर्जाइजेस इलेक्ट्रोम्याग्नेट द आर्मेचर इज पुल्ड डाउन टुवर्ड्स द म्याग्नेट होइन, अनि जसले गर्दाखेरि चाहिँ के अरे आर्मेचर तल आउँछ, पल फल्स डाउन हुन्छ र कन्ट्याक्ट पनि तल आउँछ। जस्तै यो पल तल आउने बित्तिकै यो कन्ट्याक्ट पनि तल आयो, अनि तलको नम्बर चाहिँ सेलेक्ट हुन्छ। यसरी चाहिँ सेलेक्सन चाहिँ गरिन्थ्यो नम्बरलाई चाहिँ स्ट्रगर स्विचिङमा चाहिँ। त्यही कुराको बारेमा चाहिँ डिस्क्रिप्सन छ, तिमीहरूले पढेको कुरा एक्चुअल फिगर चाहिँ यस्तो हो। यो चाहिँ पिक्चर हो युनि सेलेक्टर स्ट्रगर स्विचिङमा चाहिँ। त्यसपछि के भयो त, टु मोसन सेलेक्टर चाहिँ युज गरिन्थ्यो है। टु मोसन सेलेक्टरमा चाहिँ के अरे कसरी युज गरिन्थ्यो त, हरिजेन्टल पनि र भर्टिकल पनि दुवै चाहिँ के अरे स्लट चाहिँ युज हुन्थ्यो टु मोसनमा चाहिँ है। अब हरिजेन्टल गर्दाखेरि जस्तै यो डायग्राम हेर है, यो डायग्राममा के देखिरहेछ, एउटा हरिजेन्टल स्लट पनि छ प्लस भर्टिकल पनि छ, जस्तै 1, 2, 3, 4, 5, 6, 7, 8। त्यो कसरी हुन्छ त, वेन फर्स्ट डिजिट इज डायल्ड, पहिलो डिजिट डायल हुँदाखेरि द पल्स इनर्जाइजेस एन्ड डी इनर्जाइजेस द भर्टिकल म्याग्नेट अकर्डिङ टु नम्बर डायल्ड। भर्टिकल म्याग्नेटलाई चाहिँ इनर्जाइज अर डी इनर्जाइज गर्छ। जस्तै मैले 1 डायल गरिरहेछु भने 1 नम्बर अफ स्लटलाई चाहिँ के अरे चुज गर्छ, 2 डायल गरिरहेछु भने 2 चुज गर्छ है। त्यो इनर्जाइज हुने कि डी इनर्जाइज हुने त्यो भनेको हामीले कुन फर्स्ट डिजिट डायल गरिरहेछौँ त्यसमाथि चाहिँ भर पर्छ। यसलाई चाहिँ हामीले भर्टिकल स्टेपिङ भन्छौँ है। सेकेन्ड नम्बर डायल गर्दाखेरि चाहिँ के हुन्छ, हरिजेन्टल चुज हुन्छ। अब मैले सुरुमा 2 डायल गरेँ त्यही भएर यता, 3 डायल गरेँ त्यही भएर यता आयो, अब मैले 4 डायल गरिरहेछु भनेपछि यहाँ भएको हरिजेन्टल स्लटमा चाहिँ चुज हुन्छ। जस्तै 1, 2, 3, 4 भनेपछि यता चाहिँ कनेक्सन हुन्छ। यसरी चाहिँ स्विचिङ गरिन्छ है भर्टिकल स्लटमा चाहिँ। नर्मली चाहिँ देयर आर 11 भर्टिकल पोजिसन एन्ड 11 हरिजेन्टल कन्ट्याक्ट इन इच भर्टिकल पोजिसन होइन। हरेक भर्टिकल पोजिसनमा चाहिँ 11-11 चाहिँ हरिजेन्टल कन्ट्याक्टहरू हुन्थ्यो, जसले गर्दाखेरि चाहिँ कुन नम्बर डायल गरिरह त्यो अनुसारको चाहिँ स्विचिङ चाहिँ क्रिएट गर्थ्यो। यो चाहिँ स्ट्रगर स्विचिङ सिस्टमको चाहिँ इक्जाम्पल हो। स्ट्रगर स्विचिङ सिस्टमको बारेमा तिमीलाई एक्जाममा सोद्धाखेरि चाहिँ यो इक्जाम्पल राख्दै लेख्नुपर्छ। त्यसपछि चाहिँ द स्टेप बाई स्टेप स्विचिङ सिस्टम आयो होइन। स्टेप बाई स्टेप स्विचिङ सिस्टम मे बी कन्स्ट्रक्टेड युजिङ युनि सेलेक्टर अर टु मोसन सेलेक्टर अर कम्बिनेसन अफ बोथ है। कुनै यो दुइटा मध्ये कुनै पनि स्विचिङ सिस्टम युज गरेर अरू दुवै युज गरेर चाहिँ यो स्टेप बाई स्टेप स्विचिङ सिस्टम चाहिँ बनाएको हो। जसमा चाहिँ हामीले यो डायग्राम हेर्दाखेरि चाहिँ के देखिरहेछौँ त, यसमा चाहिँ सेलेक्टर हन्टर्स अर लाइन फाइन्डर छ, ग्रुप अफ सेलेक्टर स्टेट छ र फाइनल सेलेक्टर छ
यसरी चाहिँ स्विचिङ हुन्थ्यो सेलेक्टर हन्टर भनेको के हो जस्तै कुन फर्स्ट डिजिट डायल गरेर आऊ त्यो अनुसारको चाहिँ सेलेक्सन गर्ने त्यसलाई चाहिँ हामीले सेलेक्टर हन्टर भन्छौँ फ्रम कलिङ सब्सक्राइबर है लाइन फाइन्डरको काम के हुन्छ जस्तै यो चाहिँ म तिमीहरू मध्ये नै एकजना पढ्नु मन छ है त यो चाहिँ हामीले स्टेप बाई स्टेप स्ट्रबेरीको चाहिँ स्विचिङ पढिरहेछौँ होइन त्यसको चाहिँ सेलेक्टर हन्टरको बारेमा मनिष छ क्लासमा मनिष मगर मनिष क्लासमा छ छैन सचिन छ क्लासमा ल यो पढ्यो त सेलेक्टर हन्टरको बारेमा कस्तो तल पनि छ है यति पढिसकेपछि भन्नु मलाई रोक्ने म्याम म पढ्न सुरु गर्छु म त मेसै पाएन मेसै पाउँदिनँ पाएन मेसै पाएन क्या बुझेन भनेको के पनि बुझेन हजुरै भन्नु बुझेन है त यसमा चाहिँ तिनवटा स्टेज देखिरहेको छ होइन एउटा चाहिँ सेलेक्टर हन्टर्स अर लाइन फाइन्डर छ त्यसपछि ग्रुप सेलेक्टर स्टेज छ त्यसपछि फाइनल सेलेक्टर छ होइन यो सेलेक्टरहरूको काम के हो त जस्तै हामीले नम्बर डायल गर्दाखेरि कुन नम्बर डायल गरिरहेछौँ होइन त्यो अनुसारको चाहिँ स्विचिङ हुन्छ क्या है त्यो अनुसारको चाहिँ कनेक्सन हुन्छ अनि अब यसमा चाहिँ के हुन्छ सेलेक्टर हन्टरले के गर्छ त कस्तो खाले नम्बर डायल गरेर कुन नम्बर डायल गरेर त्यो त्यो अनुसारको चाहिँ कनेक्सन गर्छ त्यसपछि फेरि सेकेन्ड स्विचिङ नेटवर्क पार्टमा जान्छ त्यसपछि फाइनल सेलेक्टरमा जान्छ अनि त्यसपछि बल्ल चाहिँ कम्प्लिट नम्बर डायल भइसकेपछि चाहिँ कल्ड सब्सक्राइबरलाई चाहिँ कनेक्सन फाइनल क्रिएट हुन्छ है भनेपछि सेलेक्टर हन्टरको काम चाहिँ के हुने भयो जस्तै यहाँ नै लेखिरहेछ यहाँ माथि हेर है त यहाँ के लेखिरहेछ द सेलेक्टर हन्टर सर्किट इस्टाब्लिसिज द लाइन टु मेक अ कल एज वेल एज इमिडिएटली एज कलिङ सब्सक्राइबर लिफ्ट अफ द ह्यान्डसेट टु मेक अ कल हामीले ह्यान्डसेट उठाउन बित्तिकै हामीले जुन नम्बर डायल गर्छौँ त्यो फर्स्ट नम्बर डायल गर्दाखेरि चाहिँ फर्स्ट सेलेक्टर के अरे हन्टर सर्किटमा चाहिँ जान्छ है त्यहाँबाट चाहिँ सेलेक्सन हुन्छ त्यहाँबाट चाहिँ सर्किट चाहिँ कनेक्सन हुन खोज्छ होइन कनेक्सन बिल्डअप हुन खोज्छ यो भनेको स्टेप बाई स्टेप यो इलेक्ट्रो मेकानिकल स्विचिङ सिस्टमभित्र चाहिँ यो पर्छ म अहिले तिमीहरूलाई फाइनल चाहिँ त्यो डायग्राम देखाउँछु
फाइनल ग्राफ देखाउँछु. इलेक्ट्रोमेकानिकल स्विचिङ सिस्टम भित्र पढेर चाहिँ यसमा चाहिँ मेकानिकल डिभाइस के अरे इक्विपमेन्ट्सहरू युज भएको हो कि. जस्तै स्विचिङ गर्दाखेरि पनि कस्तो स्विचिङ युज भएको थियो त युनि सेलेक्टरमा पनि, अनि के अरे टु स्टेज सेलेक्टरमा पनि इलेक्ट्रोमेकानिकल पार्ट्सहरू, इलेक्ट्रोमेकानिकल सिस्टमहरू होइन, त्यसमा अटोमेटिक त हो तर कम्प्लिटली इलेक्ट्रोनिक डिभाइसेसहरू छैन कि, इलेक्ट्रोमेकानिकल पार्ट्सहरू चाहिँ युज भएको छ. त्यसै गरी यसमा पनि के हो त स्टेप बाई स्टेप स्ट्रगलमा पनि इलेक्ट्रोमेकानिकल पार्ट युज भइरहेको छ जसले गर्दाखेरि चाहिँ स्विचिङ चाहिँ क्रिएट भइरहेछ. यसमा मेमोरी छैन, चिप्सहरू छैन, कुनै पनि इलेक्ट्रोनिक डिभाइसेस अरू सर्किटहरू छैन. अब त्यो कनेक्सन गर्दाखेरि कसरी कनेक्सन गर्छ त, फर्स्ट हन्टर सर्किटले चाहिँ पहिला चाहिँ कस्तो खाले नम्बर डायल गरेको त्यो नम्बरलाई आइडेन्टिफाई गर्छ होइन, अनि त्यहाँ अनुसार चाहिँ के हुन्छ त सेलेक्सन हुन्छ है, इलेक्ट्रोमेकानिकल पार्ट्सहरू हुन्छ, स्ट्रिङहरू हुन्छ, त्यो अनुसारको चाहिँ स्विचेसहरू चाहिँ के अरे स्विचेसहरूसँग चाहिँ कनेक्सन गरिन्छ, चुज गरिन्छ है. त्यसै गरी फेरि सेकेन्ड नम्बर डायल हुँदाखेरि फेरि चाहिँ सेलेक्सन हुन्छ, थर्ड नम्बर डायल हुँदाखेरि फेरि सेलेक्सन हुन्छ, त्यो अनुसारको चाहिँ एउटा चाहिँ प्याटर्न होइन. जस्तै युनि सेलेक्टरमा पनि त्यही कुरा पढ्यो नि होइन, युनि सेलेक्टरमा चाहिँ कसरी नम्बर चाहिँ आइडेन्टिफाई गर्थ्यो त, यसरी जस्तै यो स्ट्रिङ चाहिँ यो आर्मेचर चाहिँ इफ तल मुभ भइरहेछ भनेपछि यो पल तल मुभ हुन्थ्यो, त्यो अनुसारको चाहिँ कन्ट्याक्ट चुज हुन्थ्यो. जस्तै यहाँ यो वाइपर यता छ भने 3 कन्ट्याक्ट भयो, यो वाइपर यता छ भने 2 कन्ट्याक्ट भयो, यो वाइपर यता छ भने 1 नम्बर भयो, त्यो अनुसारको हुन्थ्यो क्या. टोटली डिपेन्डेन्ट अपन इलेक्ट्रोमेकानिकल पार्ट्सहरू, इलेक्ट्रोमेकानिकल सिस्टमहरू. यसमा चाहिँ इलेक्ट्रोनिक डिभाइसेसहरू केही पनि छैन, इलेक्ट्रोमेकानिकलै पार्ट्समाथि डिपेन्डेन्ट छ यो. सिमिलरली यसमा पनि त्यही अनुसारको चाहिँ चुजिङ हुन्थ्यो है, नम्बर चाहिँ आइडेन्टिफाई गर्थ्यो. नम्बर आइडेन्टिफाई गरिसकेपछि चाहिँ ग्रुप सेलेक्टर सर्किट के अरे स्टेज पनि युजको हुन्थ्यो, अनि त्यसपछि फाइनल सेलेक्टर स्टेजबाट चाहिँ बल्ल चाहिँ कनेक्सन क्रिएट भएर कल्ड सब्सक्राइबरसम्म चाहिँ पुग्छ. When a calling subscriber lifts the handset to make a call, the selector hunter activates the interrupter mechanism which steps off the wiper until a first group selector is found at the outlet. One of bank contact of selector hunter at this point senses whether the first group selector is free or busy. Once free, first selector is sensed, the interrupter is disabled and the connection is established where the first selector sends out dialer tone to कलिङ सब्सक्राइबर है. हामीले नम्बर डायल गर्दाखेरि कसरी सेलेक्सन भइरहेछ नम्बरको, त्यो मेकानिकल पार्ट्समा डिपेन्डेन्ट हुन्छ. सेलेक्सन भयो, सेलेक्सन भएपछि अब बिचको मेकानिजम के छ त, ग्रुप सेलेक्सन स्टेज. ग्रुप सेलेक्सन स्टेजमा के हुन्छ, अब सेलेक्सन भइसकेपछि चाहिँ त्यो सेलेक्सन स्टेज चाहिँ आइडियल छ कि फ्री छ. इफ फ्री छ भने कल्ड पार्टीसँग कनेक्सन क्रिएट गरिदिन्छ, इफ फ्री छैन भनेपछि फेरि चाहिँ वेट गर्छ, अनि फेरि कनेक्सन चाहिँ ग्रुप सेलेक्टर सर्किटसँग चाहिँ सिमिलर वेमा चाहिँ कनेक्सन हुन्छ. यसमा चाहिँ के अरे ग्रुप सेलेक्टर सर्किटको बारेमा के लेखिरहेको छ त, द कलिङ सब्सक्राइबर डायल्स द नम्बर आफ्टर हियरिङ डायल टोन होइन. द फर्स्ट नम्बर वेन डायल एक्टिभेट्स फर्स्ट सेलेक्टर फर्स्ट नम्बर फर्स्ट सेलेक्टरमा चाहिँ एक्टिभेट भयो. त्यसपछि टु बी मोर प्रिसाइज द ग्रुप अफ सेलेक्टर कन्सिस्ट अफ अ सेलेक्टर स्टेज. ग्रुप सेलेक्टर स्टेज हुन्छ जसमा चाहिँ नम्बर फर्स्ट नम्बर आइडेन्टिफाई गर्नलाई फर्स्ट सेलेक्टर स्टेज भयो, सेकेन्ड नम्बर आइडेन्टिफाई गर्नलाई पनि फर्स्ट सेलेक्टर युज गर्न पायो, तर पछिको नम्बरलाई आइडेन्टिफाई गर्नलाई चाहिँ ग्रुप सेलेक्टर स्टेज चाहिँ चाहिन्छ जसले चाहिँ पछिको नम्बरलाई चाहिँ आइडेन्टिफाई गर्छ. बुझेको यसको मिनिङ के हो, जस्तै मैले फर इक्जाम्पल म काठमाडौँबाट म जनकपुर कल गरिरहेको छु होइन, भनेपछि जनकपुरको एउटा कोड छ है, त्यो कोड किन त्यो एरियाको कोड हो. अब एरियाको कोड मैले डायल गर्दाखेरि त्यो भनेको फर्स्ट नम्बर बुझ्दा भयो, जुन 3 डिजिटको नम्बर छ त्यो फर्स्ट नम्बर भयो भने 041 मैले डायल गर्दाखेरि यो जनकपुर एरियाको कोड हो भनेर बुझ्यो हो. यो कसले छुट्याउँछ त, यो कसले आइडेन्टिफाई गर्छ त, फर्स्ट सेलेक्टरले. यसले अब अलिक सजिलो भएछ बुझ्दाखेरि फर्स्ट सेलेक्टरले त्यो चाहिँ आइडेन्टिफाई गर्छ है, यो यो एरियाको कोड हो भनेर. त्यो कसरी आइडेन्टिफाई गर्छ त,
मेकानिकल पार्ट्सहरुमा डिपेंडेंट भएर र्याकेट्सहरु के रे पलहरु त्यस्तो खाले मेकानिकल सिस्टम्सहरु युज भएर चाहिँ आइडेन्टिफाई गर्छ आइडेन्टिफाई गरेर युजरको भनेर पछिको नम्बर पनि छ किनभने कुन युजरलाई कल गरिरहेको छु त्यो त पछिको नम्बर त छ पछिको नम्बर मैले डायल गर्दाखेरि कति डिजिटको छ त जस्तै फर इक्जाम्पल 526653 सिक्स डिजिटको नम्बर छ भनेपछि त्यो बाँकीको जुन नम्बर हुन्छ त्यो चाहिँ कसरी कसले सेलेक्ट गर्छ त यो ग्रुप सेलेक्टरले चाहिँ सेलेक्ट गर्छ ग्रुप सेलेक्टरले त्यो बाँकीको छवटा नम्बर सेलेक्ट गरिसकेपछि फाइनल सेलेक्टरको के काम हो आइडेन्टिफाई गर्ने त्यो युजर अनि कनेक्सन क्रिएट गरिदिने बुझ्यो कसरी हुन्छ भनेर यसमा के अरे जे जति कुरा लेखे पनि तिमीहरूले एउटा इक्जाम्पल लिँदै इनकेस डिस्क्रिप्सन गरिरहेछ भने आफ्नै ल्याङ्ग्वेजमा गर्यो भने पनि राम्रो हुन्छ यसमा यो फाइनल सेलेक्टरमा अर्को कुरा के लेखिरहेको छ द लास्ट टू डिजिट आर प्रोसेस्ड बाई फाइनल सेलेक्टर लास्ट टू डिजिटलाई पनि फाइनल सेलेक्टरले चाहिँ प्रोसेस्ड गर्छ जस्तै मैले 526653 भनिरहेको छु अब 5266 चाहिँ ग्रुप सेलेक्टरले लिने भयो अनि लास्ट टू डिजिट चाहिँ फाइनल सेलेक्टरले लिने भयो वान अर टू डिजिट है यो कुनै के अरे पर्टिकुलरली टू डिजिट नै हुनुपर्छ भनेर चाहिँ हुँदैन त्यसरी चाहिँ कम्प्लिट कनेक्सन चाहिँ बिल्डअप गर्छ मैले काठमाडौँको काठमाडौँ नै कल गरिरहेको छु भनेपछि काठमाडौँको कोड चाहिँ फर्स्ट सेलेक्टरले आइडेन्टिफाई गर्छ त्यसपछि के अरे बाँकी नम्बर चाहिँ ग्रुप सेलेक्टरले अनि त्यसपछि लास्टको एकदेखि दुई डिजिट चाहिँ फाइनल सेलेक्टरले त्यसरी चाहिँ कम्प्लिट कनेक्सन हुन्छ यो चाहिँ अहिले भर्खर जुन हाम्रो कुरा पढ्यौँ त्यो चाहिँ के को टपिकमा पढ्यौँ भन्दाखेरि यो चार्ज हेर्दाखेरि स्विचिङ सिस्टम चाहिँ म्यानुअल हुन्छ अनि अटोमेटिक हुन्छ अटोमेटिक नै इलेक्ट्रोमेकानिकल र इलेक्ट्रोनिक पर्छ होइन जहाँ चाहिँ इलेक्ट्रोमेकानिकलमा चाहिँ स्ट्रगल अर स्टेप बाई स्टेप पर्छ अनि त्यो स्टेप बाई स्टेपको चाहिँ हामीले अहिले कम्प्लिट मेकानिजम हेरेको यो स्विचिङ सिस्टमको यो जुन चार्ज छ नि त्यो एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट छ यसमा कसैको कसैसँग कम्पेरिजन गरेर पनि सोध्छ अरू छुट्टै यसलाई जस्तै इलेक्ट्रोमेकानिकल स्विचिङ सिस्टम भनेको के हो त्यसको अब के अरे टाइप्सहरू त्यसमा के पर्छ त्यसलाई चाहिँ विथ डायग्राम एक्सप्लेन गर भनेर पनि एक्जाममा क्वेसन सोध्छ ए कमन कन्ट्रोल सब सिस्टम छ यो तिमीहरूले आफै पढे यो सजिलो छ तिमीहरूले बुझ्छौ यो के अरे यसमा जुन टर्महरू आउँछ चार्जिङको टर्म अनि अपरेटर अपरेसन एन्ड मेन्टेनेन्सको टर्म त्योहरू बारे चाहिँ हामीले पछितिर नम्बरिङ प्लान भनेर पढ्छौँ कसरी नम्बरहरू बनाउन जेनेरेट गर्छ अनि युजरहरूलाई कसरी एलोकेट गर्छ नम्बरहरू त्यसमा यो कम्प्लिट कुराहरू आउँछ अहिले फर्स्ट च्याप्टरमा चाहिँ ब्रिफ इन्ट्रोडक्सनहरू मात्रै यो टपिकहरूको चाहिँ अब अहिलेको के अरे हाम्रो टेलिफोन सिस्टम हेर्दाखेरि चाहिँ जस्तै अघि चाहिँ पल्स डायलिङ हेऱ्यो होइन अहिलेको हाम्रो टेलिफोन सिस्टम हेर्दाखेरि चाहिँ पल्स डायलिङ होइन कि डिटिएमएस चाहिँ युज हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त टिएसएसएन टच टोन डायल टेलिफोन यसमा चाहिँ के हुन्छ जस्तै के अरे वेन वी टक अबाउट टेक्नोलोजी डेभलपमेन्ट अफ टेलिफोन रोटेटरी डायलमा के हुन्छ त एउटा डिजिट डायल गर्दाखेरि चाहिँ कम्प्लिट रोटेट गर्नु पर्थ्यो र त्यो अनुसारको चाहिँ पल्सेसहरू चाहिँ जेनेरेट हुन्थ्यो टाइम कन्ज्युमिङ हुन्थ्यो रोटेटरी डायल टेलिफोन सिस्टम चाहिँ त्यसपछि चाहिँ स्टेप बाई स्टेप स्विचिङ एलिमेन्ट अफ स्ट्रगलको कुरा गर्दाखेरि चाहिँ के अरे स्ट्रगल पनि इलेक्ट्रोमेकानिकल पार्ट्समा डिपेन्डेन्ट भएर चाहिँ यसको चाहिँ डिमेरिट्सहरू चाहिँ देखा पर्यो अब त्यसपछि चाहिँ के युज भयो त डिटिएमएस टेक्नोलोजी युज भयो होइन प्रायर टु विच पल्स डायलिङ टेक्निक वाज युज इन पल्स डायलिङ टेक्निक विच इज अल्सो कल्ड अल्ट्रा डिस्कनेक्ट टेक्निक के अरे डिटिएमएफमा चाहिँ के हुन्छ डिटिएमएफ फुल फर्म चाहिँ डुअल टोन मल्टिपल फ्रिक्वेन्सी
दुई टु मल्टिपल फ्रिक्वेन्सीमा चाहिँ के हुन्छ जस्तै मैले रोटेट नगरिकन मैले सिम्पली मैले डिजिटलाई डायल गरेँ भने टच गरेँ भने त्यो डिजिट चाहिँ आइडेन्टिफाई हुनु पर्यो त्यही भएर यसको नाम चाहिँ के पर्यो त टच टोन टच टोन डायल टोन यसको नाम चाहिँ पर्यो यसमा चाहिँ कसरी अपरेट गर्छ त यो है यसरी हुन्छ फ्रिक्वेन्सी ब्यान्डहरू यसरी एलोकेट गरिन्छ जस्तै यहाँ 1209-1336-1477-697-770 यो भनेको लोअर फ्रिक्वेन्सी ब्यान्ड हो यो भनेको चाहिँ हायर अर अप्पर फ्रिक्वेन्सी ब्यान्ड हो यही फ्रिक्वेन्सी ब्यान्ड नै किन भन्दाखेरि यो भनेको एक्जामिन र के अरे फिक्स्ड इन्टरनेसनली एक्सेप्टेड यो फ्रिक्वेन्सी ब्यान्ड है जस्तै वान डायल गर्दाखेरि मैले वान थिचेँ भने कुन कुन फ्रिक्वेन्सीको कम्बिनेसन जानु पर्यो त 1209-6977 त्यसै गरी टु थिचेँ भने चाहिँ कुन कुनको जानु पर्यो त 1336-6977 यसरी नै हरेक डिजिटलाई चाहिँ छुट्टै आइडेन्टिफिकेसन चाहिँ दियो डबल टोन मल्टिपल फ्रिक्वेन्सीले चाहिँ डबल टोन नाम चाहिँ किन पर्यो त किनभने एउटा डिजिटको लागि चाहिँ दुईटा फ्रिक्वेन्सी युज भयो होइन त्यही भएर डबल टोन डुअल टोन मल्टिपल फ्रिक्वेन्सी नाम चाहिँ भएको त्यसै गरी स्पेसल चिजको लागि पनि स्पेसल डिजिटको लागि पनि जस्तै ह्यास भयो एच पिक भयो त्यसको लागि के छ त 941-1477 यसरी चाहिँ छुट्टै आइडेन्टिफिकेसन दिएको तर अहिलेको टेलिफोन सेटमा चाहिँ यति मात्र चाहिँ होइन अहिलेको टेलिफोन सेटबाट त हामीलाई मेसेज पनि गर्नुपर्छ टेक्स्ट के अरे कुनै के अरे रेकर्डेड भोइसहरू पनि पठाउनु मिल्छ अल्फा न्युमेरिक पनि हुन्छ एबिसिडीहरू जसले गर्दाखेरि चाहिँ हामीले मेसेजहरू पठाउनु मिल्छ त्यो सबैको पनि फेरि के हुन्छ त छुट्टै आइडेन्टिफिकेसन हुन्छ इफ डबल टोनले डबल टोन मेकानिजमै के अरे मेकानिजम युज भएको टेलिफोन सिस्टम छ भने चाहिँ त्यो डिजिटहरूको पनि नम्बरिङहरूको पनि छुट्टै छुट्टै फ्रिक्वेन्सीहरू हुन्छ दुईवटा टोन युज भएको यसलाई चाहिँ हामीले के अरे यो चाहिँ अहिले अहिले जुन हाम्रो जुन घरमा छ यही टेलिफोन सिस्टम नै युज हुन्छ डिजाइन कन्सिडरेसन गर्दाखेरि यस्तो खाले टेलिफोन सिस्टमको के के कुरामा ध्यान दिनुपर्छ चोइस अफ कोडमा कस्तो खाले कोडहरू हामीले युज गरिरहेछौँ जस्तै अहिले माथि देखाएकोमा चाहिँ के अरे बेसिक डिजिटहरू मात्रै थियो त्यसमा एक्स्ट्रा कोडहरू चाहिँ थिएन होइन जस्तै अल्फाबेटिक कोडहरू चाहिँ थिएन त्यही भएर त्यो चोइस अफ कोडमा पनि कुन कुन खाले कोडहरू युज गरेर त्यसमा चाहिँ ध्यान दिनु पर्थ्यो ब्यान्ड सेपरेसन होइन कसरी चाहिँ ब्यान्ड लोवर ब्यान्ड र अप्पर ब्यान्ड चाहिँ कसरी सेपरेट गरेको कसरी जस्तै वान डायल गर्दाखेरि र टु डायल गर्दाखेरि कसरी छुट्टा छुट्टै नै आइडेन्टिफिकेसन हुनुपर्छ अब दुवैको कम्बिनेसन हेर्दाखेरि होइन तिमीहरूले यहाँ हेर त जस्तै यो दुइटाको कम्बिनेसन र यो दुइटाको कम्बिनेसन कतिको फ्रिक्वेन्सीको डिफरेन्स छ जसले गर्दाखेरि चाहिँ दुबईलाई चाहिँ छुट्टै आइडेन्टिफिकेसन भएको त्यो कुरामा पनि एकदमै ध्यान दिनु पर्यो त्यो त्यही भएर अप्पर ब्यान्ड लोवर ब्यान्ड फ्रिक्वेन्सीहरू आइडेन्टिफिकेसनमा चाहिँ के अरे ध्यान दिएर चाहिँ डिजाइन कन्सिडरेसन के अरे कन्सिडर गरेर चाहिँ डिजाइन चाहिँ गरेको त्यस्तै गरी चोइस अफ पावर लेभल होइन अनि सिग्नलिङ ड्युरेसन यो सिग्नलिङ ड्युरेसन भनेको हामीले डायल गर्दाखेरि कसरी डायल टोन जान्छ कति ड्युरेसनको डायल टोन जान्छ त्यसलाई चाहिँ सिग्नलिङ ड्युरेसन भनेको the choice port for touch tone signaling should be such that imitation of port signal by music or speech must be different is the meaning here the choice port meaning hello kiri muskan sir class ma मुस्कान छैन श्वेता श्वेता सर क्लास क्लास श्वेता भाइ छैन
सिग्नल म्युजिक र स्पीच चाहिँ गाह्रो हुन्छ भन्दैछ गाह्रो हुन्छ हैन नि मस्ट बी डिफिकल्ट should be such that imitation of the code signals by music and speech must be difficult इसको मीनिंग के हो जस्तै चोइस अफ कोड को मीनिंग छ के हो जस्तै यहाँ बीपीएमएम को जुन फ्रिक्वेन्सीहरु छ नि यो यसरी सेलेक्ट गर्नु पर्यो कि जस्तै मैले फोनमा बोल्दाखेरि है कसैको भोइस फ्रिक्वेन्सीसँग चाहिँ म्याच चाहिँ हुनु भएन है जस्तै मैले फोन गरे अनि मैले फोनमा बोल्दाखेरि मेरो युजरको के अरे अर्को कल सब्सक्राइबरको चाहिँ भोइस फ्रिक्वेन्सीसँग म्याच भयो भने के हुन्छ त कल ब्रेक हुन्छ कसैको भोइस फ्रिक्वेन्सीसँग म्याच हुनु भएन म्युजिकसँग म्याच हुनु भएन जस्तै म फोनमा बोलिरहेको छु इनकेस ब्याकग्राउन्डमा कुनै म्युजिक चलिरहेको छ भने त्यो म्युजिकको फ्रिक्वेन्सीसँग म्याच भयो भने हाम्रो कल ड्रप आउट हुन्छ फोन लाग्न लाग्छ तर उठाउनु बित्तिकै ड्रप आउट हुन्छ अनि हामीलाई थाहा पनि हुँदैन के कारणले हाम्रो फोन चाहिँ लागिरहेको छैन खास गरी के भइरहेको हुन्छ त हाम्रो म्युजिकसँग ब्याकग्राउन्डमा जुन म्युजिक बजिरहेको छ त्यो म्युजिकसँग चाहिँ म्याच भएर चाहिँ फ्रिक्वेन्सी म्याच भएर चाहिँ कल चाहिँ ड्रप आउट भइरहेको हुन्छ त्यही भएर कोड के अरे चोइस अफ कोड चाहिँ यस्तो तरिकाले हुनु पर्यो होइन डिजाइन गर्दाखेरि डिपिएमएफमा डिपिएमएफ सिस्टम डिजाइन गर्दाखेरि यो यो कुरा चाहिँ ध्यान दिएको थियो चोइस अफ कोड यस्तो तरिकाले चाहिँ सेलेक्ट गरेको थियो जुन चाहिँ स्पिच होइन म्युजिक अरू अरू कुनै पनि त्यस्तै त्यस्तै खाले के अरे सिग्नल्सहरू भन्दा चाहिँ डिफरेन्ट हुनु पर्यो जसले गर्दाखेरि चाहिँ कल चाहिँ सक्सेसफुली लाग्ने प्लस युजरले के अरे इन्फर्मेसन सेयर गर्दाखेरि पनि कल चाहिँ ड्रप आउट नहुने डिजाइन गर्दाखेरि के के कन्सिडरेसनहरू गर्नुपर्ने थियो त्योहरू तिमीहरू पढ क्रस बार स्विचिङहरू पनि पढ सिन्स अब स्टार्टिङमा थ्योरी नै छ त्यही भएर मोनोटोनस नआउनु उस क्लास में पानी